म ढिला गर्दिनँ। उहाँ चाहिँ इन्डियाको नागाल्यान्ड भन्ने ठाउँमा नै बसोबास गर्दै हुनुहुन्छ र म सबै कुरो म आफै उहाँको परिचय दिँदिनँ। हजुरहरूले उहाँकै मौखिकबाट उहाँको परिचय हामीहरूले परिचयको निम्ति यो समय म हाम्रो रेभरेन्ड डाक्टर रोबर्ट सिंह ज्यूलाई म यो समय परिचयको निम्ति दिँदछु। हजुरले यो समय लिन सक्नुहुनेछ। धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई जतिले आज यो लाइभ प्रेस टिभीबाट सुन्दै हुनुहुन्छ र फेसबुकमा, म अति नै कृतज्ञता छु। तपाईँहरूले मलाई यस प्रकारले जनसमूहमा ल्याउनु भयो। यो आजको आधुनिक डिभाइसेसहरूबाट प्रभुको नामको स्तुति होस्। र विशेष गरिकन म आफ्नो परिचय कसरी दिनु, परमेश्वरले मलाई एउटा सानो झुप्रोबाट बोलाउनु भयो उहाँको सेवाको निम्ति, अनि म उहाँको सेवामा समर्पित भएँ आजभन्दा धेरै वर्ष अगाडि। अनि परमेश्वरले मलाई उहाँको सेवामा नियुक्त गर्नुभयो अनि म उहाँको सेवा गरिरहेको छु। मेरो नाम तपाईँहरूमा विदित नै छ। म रोबर्ट सिंह भनी मलाई चिन्छन्, गायक रोबर्ट सिंह भनेर चिन्छन्, प्रचारक रोबर्ट सिंह भनेर चिन्छन् र अहिले यो समयमा म पास्टर रोबर्ट सिंह पनि हुँ। अनि हाम्रो बसोबासो दिमापुरमा भएको छ। वर्षौँ अगाडि प्रभुले मलाई भुटानबाट यहाँ ल्याउनु भयो अनि यही नै मेरो बाइबलीय शिक्षाहरू पनि प्राप्त भयो। त्यस पश्चात विवाह यहीँ भयो अनि मेरो विवाह भएको छ। यहाँकी नै छोरी, नागाहरूकी छोरी लाई मैले विवाह गरेँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हाम्रो छोरा छोरी छन्। छोराको नाम जोसुवा, छोरीको नाम सलोमी र हामीले सेवकालाई चलाइरहेको छौँ। मेरी श्रीमतीको नाम आतुला हो र हामी सेवकालाई चलाइरहेका छौँ। हाम्रो सेवकाईको नाम हो जिजस लभ्स गस्पल मिनिस्ट्रिज हिमालयन रिजन भनेर हामी सेवा चलाउँछौँ। यो सेवाको मार्फत हामीले हाम्रो भुटान, नेपाल, सिक्किम, डुवर्स र आसाम, अरुणाचल प्रदेश र नागाल्यान्डको कतिवटा भागहरूमा सुसमाचार सुनाउने कामहरू गरिरहेका छौँ र अनि यही सुसमाचार सुनाएको मार्फत हामीले धेरै मण्डलीहरू पनि स्थापना गर्न सकेका छौँ। हुन त यो हामी होइन यसमा गर्ने, परम प्रभु नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। किनकि प्रभु येशूले भन्नुभयो म मेरो मण्डली खडा गर्नेछु र तिमीहरू गएर प्रचार गर भनी प्रभुले भन्नुभएको छ। हामी त प्रचारक मात्र हौँ, मण्डली खडा गर्ने त प्रभु हुनुहुन्छ, प्रभु स्वयं नै हुनुहुन्छ। र यहाँ पनि मण्डली खडा भएको छ। प्रभुले नै अनुग्रह गर्नु भएर ब्याप्टिस्ट वर्शिप सेन्टर भनेर हामीले मण्डली सुरु गरेका छौँ, जहाँ हाम्रो आराधना हुन्छ नागाल्यान्डमा, दिमापुरमा र यसरी हामी सेवा गरिरहेका छौँ। र आज लगभग 40 वर्ष हुन लाग्यो परमेश्वरको सेवा गरेको र आज यसरी पहिलो पटक लाइभ टिभीमा हाम्रो यहाँ सर अब्राहम कैलाशद्वारा आयोजन गरिकन मलाई बोलाउनु भयो, स्वागत गर्नुभयो, धन्यवाद छ। र बाँकी तपाईँहरूले गर्नुहुने प्रश्नको सायद म उत्तर पनि सही ढङ्गले दिन नसकौँला र तपाईँहरूको प्रश्नको कतिपय उत्तरहरू ममा नहोला पनि र मैले उत्तर दिन उत्तर छरिदिनेछु र परमेश्वरले आशिष दिउन् र सक्दो भर म कोसिस गर्नेछु, प्रयास गर्नेछु तपाईँहरूको प्रश्नको उत्तर दिनलाई र मेरो निम्ति पनि प्रार्थना गर्ने। जय मसीह। अहिले भर्खर मेरो श्रीमतीबाट कल आइरहेको थियो, मैले उहाँलाई डिक्लाइन गरिदिएँ। यो मोबाइलबाट भइरहेको छ। प्रभुले आशिष दिउन्। जय मसीह। जय मसीह। धन्यवाद। विशेष गरेर पारिवारिक प्लस उहाँको मिनिस्ट्री अनि उहाँ कहाँबाट हुनुहुन्थ्यो, उहाँको जन्म कहाँ भयो, यी कुराहरू हामीहरूले सुनेका छौँ। विशेष गरेर पास्टर रेभरेन्ड डाक्टर रोबर्ट सिंह हुनुहुन्छ। उहाँ चाहिँ लगभग धेरै वर्ष अगाडि हाम्रो क्याम्पमा पनि उहाँले हाम्रो क्याम्पमा हामी शरणार्थी अवस्थामा हाम्रो नथिङ थियो त्यति, त्यो समयमा पनि उहाँको ठुलो योगदान छ। म त सानै थिएँ। भन्नु पर्दाखेरि उहाँ एक कुशल अनि एकदम हुन चाहिँ उहाँ मिडियामा आइरहन चाहनु भएको थिएन होइन। भाइ परमेश्वरको महिमा हामी दुईजना
बसेर गफ गरौँ न भइहाल्छ नि भन्नु भइरहेको थियो। तरै पनि होइन, किनभने धेरै मान्छेहरूले हजुरहरूको गीत गाउँछ तर हजुरहरू को हो भन्ने कुरो थाहा छैन होइन। अनि म हजुरहरूलाई थोरै मलाई पनि साह्रो मनपर्छ यो गीत। हाम्रो के पो मैले बिर्सेँ। हाम्रो स्वदेश स्वर्ग हो, हाम्रो स्वदेश स्वर्ग हो, संसारको हैनौ हामी। है म सबै गाउँदिनँ, अहिले यो गाउनु हुनेछ उहाँले विशेष गरेर। तर हामीले छोटो मिठो परिचय पाएका छौँ। यदि हजुरलाई हजुरको शैक्षिक बारे अथवा हजुरले केही अध्ययन शास्त्रहरू गर्नुभएको छ भने हजुरले पनि भन्न सक्नुहुनेछ यदि तपाईँलाई समय। मेरो स्कुलको पढाइ चाहिँ प्राइभेटमा भएको हो। अनि साथै काम गर्दै मैले केही शिक्षाहरू प्राप्त गरेँ सेकुलर। त्यस पश्चात मेरो बाइबलीय शिक्षा डिसाइपलशिप बाइबल कलेज दिमापुर नागाल्यान्डमा BTH मैले गरेँ। त्यस पश्चात फेरि डिसाइपलशिप फर द मिनिस्ट्री भनेर त्यहाँ मैले मेरो MDiv गरेँ। त्यस पश्चात युनिभर्सिटी अफ जेरुसलेमबाट मैले डक्टरेटको उपाधि भन्ने न यसलाई के भन्ने, उहाँले मलाई आदर र सम्मान गर्नुभयो। सम्मानीय डक्टरेट मैले प्राप्त गरेँ। र यो त मलाई भन्नु मन त लागेको थिएन यी सबै कुराहरू, तर पनि तपाईँको प्रश्नको उत्तर मैले दिनै पर्छ। र सबभन्दा बढी चाहिँ मेरो अध्ययन बाइबल मात्र हो। धन्यवाद। धन्यवाद विशेष गरेर, किनकि हुन त यो धेरैले देख्दाखेरि म कति नै पढे जस्तो हुन्छ, तर यो द्वारा चाहिँ किनभने परमेश्वरको राज्यमा पनि त्यहाँ लेखिएको छ तिमीहरू चाहिँ ईश्वरीय ज्ञान बुद्धिले भरिपूर्ण भएर होइन। सोलोमन राजाले पनि बुद्धि मागेका छन्। अनि यो सुनेर चाहिँ कि अरू जति पनि आउँदै गरेको हाम्रो भावी पिँढीहरूलाई हौसला मिलोस् कि हामीहरूलाई औपचारिक शिक्षा पनि खाँचो छ। अनि हामीलाई दर्शनशास्त्र धर्मशास्त्र अध्ययन पनि हामीलाई खाँचो छ भन्ने कुरोहरू यो कुरो सुनेर चाहिँ कुन एजुकेसन इज द ब्याकबोन अफ ह्युमन बिङ्स भनिन्छ होइन, एउटा अङ्ग्रेजीमा एउटा इम्पोर्टेन्ट कुरो हो। र हजुरलाई धन्यवाद यो मेरो प्रश्नको निम्ति हजुरले उत्तर दिनुभयो। हुन त अब यो मिडियामा कति कुरोहरू भन्दाखेरि गाह्रो हुन्छ, र पनि हाम्रो प्रश्नलाई सहजै स्वीकारेर उत्तर दिनुभयो, यसको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र हामी अहिले यो जुन यो महामारीको समय छ, यो कोभिड-19 है, यो जटिल समय छ, अहिलेको यो समयमा तपाईँ कसरी परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी पाइला चाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हाम्रो दर्शकबिनहरूलाई हजुरले थोरै बताइदिनुहोस् न। धन्यवाद। यो कोभिड-19 सबभन्दा पहिले त हाम्रो पाइला प्रार्थनामा नै चलिरहेको छ। हाम्रो परिवारबाट सुरु गरौँ, व्यक्तिगत जीवन र परिवारबाट। म र मेरो परिवारहरू यो समयमा हामी लकडाउनको कारणले गर्दा फरकमा चाहिँ छौँ। मेरो परिवार, मेरो नानीहरू, छोराछोरीहरू सिलगढीमा रहेको कारणले गर्दाखेरि मेरी श्रीमती भेट्न गएकी थिइन् र त्यही नै लकडाउनमा फँसेर अहिले त्यहीँ बसेकी छिन्। तर पनि हाम्रो प्रार्थना एकदमै एकसाथ हाम्रो सङ्गति टुटेको छैन, हाम्रो बातचित, हाम्रो सङ्गति, हाम्रो मिलन टुटेको छैन। हामी एकदमै समर्पित भएर प्रभुको सेवामा लागिरहेको छौँ। र यहाँ पनि हाम्रो मण्डली, हाम्रो कामकाजहरू यो महामारीको समयमा चारैतिर नाकाबन्दी जस्तै भएको कारणले गर्दाखेरि यो कोभिड-19 मा धेरै मानिसहरू प्रभावित भए र हाम्रो मण्डली जसका हामी सेवा गरिरहेका छौँ, हाम्रो सेवकाईको क्षेत्रमा पनि एकदमै अति नै प्रभावित भए। मानिसहरू सङ्कष्टमा परे, खाँचो यति साह्रो बढेर गएको थियो, हामी निराशी भयौँ। तर परमेश्वरले हाम्रो निम्ति बाटो खोलिदिनु भयो। हाम्रो प्रार्थना सुन्नुभयो परमेश्वरले, हाम्रो प्रार्थना यति साह्रो सुन्नुभयो कि हामीले परमेश्वरलाई मागेको भन्दा बढी परमेश्वरले दिनुभयो। मित्रहरू अघि उठेर आए। हाम्रो प्रार्थनाको सुनाइमा परमेश्वरले न्युजिल्यान्डमा रहेका पास्टर मित्र राई र उहाँको मण्डलीलाई परमेश्वरले चलाउनु भयो। हाम्रो प्रार्थनाको सुनाइमा एजिकेल गजमेर टेक्ससबाट परमेश्वरले उहाँलाई चलाउनु भयो। हाम्रो प्रार्थनाको सुनाइमा प्रकाश राई
लाई परमेश्वरले चलाउनु भयो। साथै हाम्रो सुरेन्द्र राईज्यू जो जेरोङ क्यानाडामा हुनुहुन्छ, उहाँबाट केही सहायताहरू हामीले पायौँ। र यसरी अरू पनि मित्रहरू मिलेका थिए। दिपक भाइबाट हामीले पायौँ। प्रभुको नामको स्तुति होस्। यसरी परमेश्वरले अनि फेरि हामीलाई पास्टर मधु र ज्ञानु जो हङकङमा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई, यावेश उहाँहरूले पनि हामीलाई यो समयमा साथ दिनुभयो। एकदमै हाम्रो हात थामी दिनुभयो प्रार्थना सहित। र यसरी हामीले केही भोजन वस्तुहरू जुटाउन सक्यौँ। र अरू पनि मित्रहरू थिए, हाम्रो अङ्ग्रेजी बोल्ने मित्रहरूले पनि हामीलाई अलिअलि सहायता पठाए। र यसरी हामीले परमेश्वरको महिमा गर्न सक्यौँ। म क्षमा चाहन्छु यदि मैले यसघरि अचानक गरिएको प्रश्नको कारणले गर्दाखेरि कसैको नाम मैले बिर्सेँ भने म क्षमा प्रार्थी छु है त। र प्रभुले आशिष दिउँ। तपाईँलाई सानो ठुलो जति पनि सहयोग तपाईँले पठाउनु भएको छ, तपाईँको नाउँ मैले उच्चारण गर्न सकिनँ भने पनि तपाईँले मलाई क्षमा गरिदिने यो समयमा। र तपाईँहरू जतिबाट as many as of you have just donated towards the COVID-19 pandemic affected people of our place. Thank you so much. प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउँ। र अझै पनि धेरै यस्ता कामहरू बाँकी नै छ। यो समयमा सङ्कटकालीन भन्नलाई चाहिँ कसरी भन्ने, एउटा पछि अर्को, अर्को पछि अर्को आइरहेको छ। अनि यो यसकै समयमा पनि हामीले काम गर्न छोडेका छैनौँ। खुसीको कुरो के हो भन्दाखेरि चाहिँ हामीले व्यक्ति भएर हामीले सुसमाचार सुनाइरहेका छौँ। मानिसलाई भोजन जुटाउनु मात्र होइन, तर जस्तो वचनमा लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले जिउँदछ, बाँच्दछ भनिकन येशू स्वयंले आफ्नो मुखबाट भन्नुभएको वचन हो। र भोजनको निम्ति त चिन्ता नगर भन्नुभएको छ, र पनि मानिस हौ चिन्ता गर्नु पर्दो रहेछ। प्रभुकै वचन अनुसार हाम्रो चिन्ता र फिक्रीहरू पनि उहाँमा नै हामी राखिदिन्छौँ। र मलाई सहायता कहाँबाट आउँछ भनेर भजनकारले भनेका थिए। म पहाडहरूतिर आफ्नो आँखा उचाल्दछु, परम प्रभुबाट जो इजरायलको परमेश्वर न कहिले सुत्नुहुन्छ न कहिले उठ्नुहुन्छ, उहाँबाट नै सहायता हामीलाई आउँदछ भनिकन परमेश्वरको जनहरूले उहिले नै भनेका कुराहरू हाम्रो मुखबाट हामी दोहोऱ्याउँछौँ र हाम्रो आशा परम प्रभुमा रहन्छ। र अहिले पनि हामी परमेश्वरकै बाटो हेर्दछौँ। र यी दिनहरूमा हामीले सुसमाचार सुनाएर धेरै मानिसहरू प्रभुमा आए पनि हालैमा 5 जनाको बप्तिस्मा भयो र अझै पनि मानिसहरू बप्तिस्माको निम्ति तयारी छन्। आसाम र अरुणाचल क्षेत्रमा 19 जना मानिसहरू तयारी भइरहेका छन्। हाम्रो भाइ बहिनीहरूले त्यहाँनिर सुसमाचार सुनाइरहेका छन्। र पास्टर इन्द्र गुरुङ त्यहाँको लिडर हुनुहुन्छ, उहाँद्वारा धेरै कामहरू भइरहेको छ। हाम्रो जिजस लभ्स गस्पेल मिनिस्ट्रीमा हामी मिलेर काम गरिरहेका छौँ। र यसरी नै भुटानमा पनि बत्तिसमा भएको खबरहरू हामीले पाएका छौँ। लुकी छिपी त्यो तपाईँलाई थाहै छ। र नेपालमा पनि 17 जनाले प्रभुलाई पाए। र हाम्रो नागाल्यान्डमा यहाँ हाम्रो कामहरू केवल नेपाली भाषिकमा मात्र नभएर अरू भाषा बोल्नेहरूको जीवनमा पनि सुसमाचार सुनाइरहेका छौँ। यी परिवारहरूमा जस्तो हिन्दी बोल्नेहरू भयो, नागामिस यहाँको लोकल डायलेक्ट बोलीचालीको भाषा हो, त्यस विषयमा पनि हामीले अगाडि बढिरहेका छौँ। आदिवासीहरूमा, आसामिसहरूमा र नागाहरूमा पनि हामीले सुसमाचार कामहरू गरिरहेका छौँ र प्रभुलाई उनीहरूले पाइरहेका छन्। खुसीको कुरो चाहिँ यो दुःख र सङ्कटको बेलामा पनि प्रभु नै हाम्रो शरणस्थान र गढ हुनुहुन्छ। उहाँ नै हाम्रो बल हुनुहुन्छ, जसमा हामी शरण लिँदछौँ। उहाँकै अनुग्रहमा भर परेर हामी अगाडि बढ्न सकिरहेका छौँ। यसको साथै हामीलाई प्रार्थनाको पनि बडो जोरदार सहायता पुगिरहेको छ। ती जनहरू जसले हामीलाई चिन्छन्, जान्दछन्, उहाँहरूको प्रार्थनाप्रति हामी अति नै, प्रार्थनाको सहयोगप्रति हामी अति नै गर्व गर्दछौँ र हामी आभारी छौँ। र यसरी नै हाम्रो सेवकाईलाई हामीले अगाडि बढिरहेका छौँ। र यी दिनहरूमा हामी निराश नभइकन प्रभुको सुसमाचारको काम प्रतिबन्ध त लागेको छ, तर प्रतिबन्ध लागे तापनि हामी सुनाउन छाडेका छैनौँ, प्रभुको काम गर्न छाडेका छैनौँ। र यसरी नै सङ्गति र प्रार्थना र सुसमाचारमा अगाडि बढिरहेका छौँ। सेवकाईको सानो परिचय। धन्यवाद। हामीहरूले यो महामारीको समयमा पनि उहाँ धेरै विभिन्न क्षेत्रमा परमेश्वरको राज्य वृद्धिको निम्ति लगनशील गरिरहनु भएको छ। उहाँको श्रीमती कुन ठाउँमा गइरहनु भएको छ, उहाँको परिवार कुन ठाउँमा छ, यो परमेश्वरको राज्य उहाँ त्यसै बसिरहनु भएको छैन। हामीहरूले हुन त अहिलेको यो कोभिड-19मा धेरै यो
सबैलाई त्रास, संसार नै थर्काइरहेको छ, तरै पनि परमेश्वरको राज्य वृद्धिको निम्तिहरू उहाँ त्यसै बसिरहनु भएको, जुनै माध्यमबाट अहिले यो जुन माध्यमबाट जुम माध्यमबाट उहाँ आउनु भएको छ यो हाम्रो प्रशंसा टिभीमा। अनि हामी विशेष गरेर उहाँलाई धन्यवाद टक्र्याउँदछौँ। अनि उहाँको योगदान एकदम गहनीय छ र हामी विशेष गरेर उहाँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो जुन प्रश्नको उत्तर दिनुभयो र विशेष गरेर हामी थोरै अब यो गीत सङ्गीतकै हामी थोरै कुराहरू गर्नेछौँ। आज जति पनि दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र हाम्रो यो प्रशंसा टिभीलाई हजुरहरूले माया गरिदिनु भएको छ, हजुरहरूले प्रेम गरिदिनु भएको छ, सबै कुरो गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भएको। विशेष गरेर तपाईहरूलाई नै हामी सबै थोक श्रेय तपाईलाई नै परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु भन्ने म यही बिन्ती भाव परमेश्वरलाई गरिरहेको छु र आउँदो दिनमा पनि म त्यही गर्ने नै छु। र हामी होइन तर परमेश्वरको महिमा हुनुपर्दछ। विशेष गरेर यो प्रशंसा टिभी चाहिँ परमेश्वरको लागि हो, यो कसैको लागि होइन। तर हामी यस घडी हामी केही छलफलहरू गर्नेछौँ है, विशेष गरेर उहाँको सङ्गीत क्षेत्रमा। यदि हामीहरूले हाम्रो इसाई जगतमा, नेपाली भाषी इसाई जगतमा, उहाँ भुटानमा जन्मिनु भयो, उहाँले अघि भन्नुभयो एउटा झुप्रोमा आउनुभयो, तर परमेश्वरले त्यही मान्छेलाई धुलोबाट एउटा ठुलो महलमा पुर्याउनुहुन्छ है। अनि तर परमेश्वरको आज्ञा पालन गरेर 10 आज्ञालाई है एउटा मिडल ट्रममा राखेर हिँड्यो भने चाहिँ परमेश्वरको पक्कै पनि महिमा हुँदछ र धन्यवाद। र हामी विशेष गरेर आज सङ्गीत केही कुराहरू गर्नेछौँ। हामी एउटा हजुरको एउटा जुन उहाँ चाहिँ एउटा लगभग योभन्दा 32 वर्ष अगाडि होला 1988 उहाँको एउटा एल्बम उहाँले रिलिज गर्नुभएको थियो। भर्खर म त बालकै रहेछु त्यतिखेर, तर अहिले बुढो भइसकेँ। हेर्नु अब तपाईँहरूले पनि जति हेर्दै हुनुहुन्छ, अब म त अहिले यहाँ बुढो भइसकेँ भनेपछि अब तपाईँहरू कुन समय? हजुर हजुर यो समय मेरो पनि त त्यस्तै छ नि त समय। यता हेर्छौँ, हुर्केको बढेको जन्मेको दिनहरूलाई सम्झन्छौँ, चारैतिर हेर्छौँ पहाडहरू सबै उस्तो छ। मेरो जिन्दगी रेतिसक्यो, यहाँ रातहरि खोक्रा छन्, बुढो हुन कर लागिसक्यो भन। एकदम थ्याङ्क यू सो मच। अनि विशेष गरेर उहाँको एल्बम छ, विशेष गरी धेरै वर्ष अगाडि उहाँले एउटा यो अहिलेको जस्तो यस्तो टेक्नोलोजीहरू थिएन, जुन होइन प्रेमको कथा भन्ने एउटा एल्बम, त्यसमा उहाँले नै सङ्गीत गर्नुभएको है। अघि मैले तपाईँलाई भनिहालेँ है, हाम्रो स्वदेश स्वर्ग हो, यो चाहिँ हामी अन्त्यमै राख्छौँ लगभग। अहिलेको लागि चाहिँ हामी एउटा जुन सङ्गीतको परिभाषा उहाँले दिनुहुनेछ। हुन त संसारमा मानिसले आफ्नो आफ्नो तरिकाले है, अब म भन्छु म्युजिक चाहिँ एउटा सङ्गीत चाहिँ परमेश्वरलाई आराधना गर्ने एउटा स्रोत हो भन्छु मेरो भाषामा। तर कुनैले के भन्छ, म्युजिक ह्याज नो ल्याङ्ग्वेज है, अनि कुनैले भन्छ म्युजिक इज मेडिसिन फ्रम माई ब्रोकन हार्ट होइन, अनि कुनैले भन्छ म्युजिक इज माई हार्ट बिट होइन, मेरो धड्कन हो एउटा है सङ्गीत चाहिँ। कुनैले भन्छ म्युजिक इज माई प्यासन है, म्युजिक इज माई सो एन्ड सो होइन। आफ्नो आफ्नो परिभाषा हुन्छ है, आफ्नो आफ्नो परिभाषा हुन्छ यो सङ्गीतको है। तर तपाईँको विचारमा सङ्गीत भनेको के हो? तपाईँको आफ्नो व्यक्तिगत विषयमा पास्टर रोबर्ट सिंह जो कम्पोजर लिजेन्डरी, उहाँ चाहिँ एउटा लिजेन्डरी हुनुहुन्छ है हाम्रो नेपाली इसाईमा। मैले भन्नै पर्छ, म सानो हुँदाखेरि पनि उहाँको गीत सुनेको। अनि एउटा जुन अवस्थामा हुनुहुन्थ्यो होइन, एउटा पहिलाको समयमा अहिलेको जस्तो यस्तो सफ्टवेयरहरू त निक्लेको थिएन, यस्ता कुराहरूलाई म भन्दिनँ। तर तपाईँको विचारमा सङ्गीत भनेको के हो र पवित्र धर्मशास्त्र अनुसार सङ्गीतलाई कसरी व्याख्या गरिएको पाइन्छ? हजुरले थोरै उदाहरण सहित हाम्रो दर्शकबिनहरूलाई खुलस्त पारिदिनुहोस् न यो समय हजुरलाई। धन्यवाद। फेरि अर्को प्रश्नको उत्तर दिन यहाँ म तात्पर्य छु भनौँ न, म अलिकति धर्म सङ्कष्टमा परेको भनौँ। जे होस्,
आज अहिले समकालीन सङ्गीत र पूर्वकालका सङ्गीतहरूमा धेरै भिन्नता छ। सङ्गीतको आफ्नै परिभाषा मानिसले रचेका छन्, दिएका छन्। सबै परिभाषाहरू उहाँहरूले दिनुभएको कसै न कसैलाई त्यो परिभाषाले अर्थ बुझाएकै नै छ। र जतिले पनि जे जसो गरेका छन् सङ्गीतको शब्दमा, सङ्गीत सङ्गीत नै हो, सङ्गीत सङ्गीत नै हो। यस कारणले गर्दाखेरि परमेश्वरका लोकहरू सङ्गीत सङ्गीत नै हो। र सङ्गीतलाई परमेश्वरको वचनले के भन्दछ भन्दा यो त परमेश्वरको देन हो। नदी नाला झरना जहाँ हामी हिँड्छौँ, जब हामीलाई गाह्रो परेको हुन्छ, मर्म परेको हुन्छ, हामी एकान्त ठाउँमा गएर बस्दा कुनै कुरोको आवाज, सनसनी आवाज पनि सङ्गीतमै परिवर्तन हुँदछ। सङ्गीत एउटा एक्लो जीवनको सहारा हो। सङ्गीत चिरिएको मुटुको चित्कार हो। सङ्गीत परमेश्वरको प्रार्थना गर्ने, परमेश्वरलाई पुकारा गर्ने एउटा माध्यम र सहारा हो, किनकि उहाँकै नै देन हो यो सङ्गीत। प्रियजन, र सङ्गीतलाई म माया गर्छु। सानैदेखि नै म सङ्गीत प्रेमी थिएँ। भनाइ छ मेरी मुमा पनि सङ्गीत प्रेमी हुनुहुन्थ्यो, मेरो बुबा पनि सङ्गीत प्रेमी हुनुहुन्थ्यो, र हामी पनि सङ्गीत प्रेमी। हामी रचनाकार त्यति होइनौँ। मैले रचेका गीतहरू थोरै छन्, तर मैले गाएको गीतहरू धेरै छ। मैले गाएको गीतहरूमा कति अरूकै रचनाहरू, गीतहरू सबैले मैले रचेको भनी भन्छन्, किनकि ती दिनहरूमा अरू रचनाकारहरूको परिचय पाइँदैन थियो। र अहिले जति पनि मैले गाएको छु गीतहरू सबै गायकको नै गीत भनिन्छ। फर इक्जाम्पल, किशोर कुमारले गाएको गीतलाई कसले रचेको थाहै हुँदैन, तर किशोरको गीत भनी भन्छन्। त्यसरी नै मलाई पनि मैले धेरै अरूको रचनाहरू, गीतहरू गाएँ। ती रचनाकारहरूलाई चिनिँदैन पनि। उहाँहरूको सायद नै यो पृथ्वीबाट कतिजना त परमेश्वर कहाँ गइ पनि सक्नुभयो, तर पनि मैले धेरै गीतहरू रचेको पनि छु नै, र उहाँहरूको पनि गीत गाएर मैले परमेश्वरको प्रशंसा गरिरहेको छु। र सङ्गीत चाहिँ यही हो। सङ्गीत हामीले गर्नुपर्ने, सङ्गीत हामीले भन्नुपर्ने, सङ्गीतलाई हामीले रच्न सक्दैनौँ, तर सङ्गीतलाई हामीले खोज्न पर्दछ, किनकि यो परमेश्वरले राख्नुभएको एउटा एकदमै एउटा धनसारमा राख्नुभएको परमेश्वरको दान हो, वरदान हो। यसलाई खन्तलास गरेर निकाल्नु पर्नेछ। र सङ्गीतको शब्दमा उहिले स्वर्गमा पनि सङ्गीत हुँदथ्यो, र अहिले पनि स्वर्गमा सङ्गीत भइरहेको छ। सङ्गीतको दुरुपयोग मानिसले गरिरहेका छन् भने त्यो समयमा पनि सङ्गीतको दुरुपयोग भएको थियो। स्वर्गमा पनि परमेश्वरको स्तुति प्रशंसाको समयमा पनि सङ्गीतले एउटा मानिसलाई यति साह्रो उचालेको कारणले गर्दाखेरि, किनकि यो यस प्रकारको ट्यालेन्ट हो, यो यस्तो एक प्रकारको सक्षमता मानिसमा दिँदछ। मानिसको नाउँलाई नै उचाल्दछ, मानिसको गौरवलाई उचाल्दछ, मानिसलाई म अब केही भएँ भन्ने एउटा अहमतामा पुर्याउँदछ। तर त्यही कुरा नै एउटा घमण्डको कारण पनि बन्न जाँदछ, अहङ्कारको कारण पनि बन्न जाँदछ। यसकारण सङ्गीतलाई हामीले विनम्रतापूर्वक प्रयोग गरेर यो सङ्गीतद्वारा हामी परमेश्वरका जनहरू परमेश्वरको महिमा गर्नुपर्छ। सांसारिक सङ्गीतले आफ्नो प्रेमी प्रेमिकाको र संसारकै कुराहरूको प्रशंसा गर्दछन्। सङ्गीत यति साह्रो हो, सङ्गीतप्रति हरेक मानिसहरू नै आकर्षित हुन्छन्। सङ्गीतमा यति साह्रो पशु प्राणीहरू पनि आकर्षित हुन्छन्। जस्तो डमरू बजाउँदा बाँदर नाच्न थाल्छ भने, बिन बजाउँदा साँप नाच्न थाल्छ भने, यस्ता अरू कति कुराहरू छन्। अनि बाँसुरी बजाउँदा भयो, ढोल पिट्दा भयो इत्यादि। यी सङ्गीतको शब्द मात्र होइन, सङ्गीत एउटा भाषा हो, जुन भाषा एक अबोला प्राणीले पनि बुझ्दछ। चराचुरुङ्गीहरू जब कराउँछन् तिनीहरूको स्वरमा पनि सङ्गीतकै शब्दहरू हुन्छ। आँधी तुफानमा पनि सङ्गीतको शब्दहरू हामी सुन्छौँ। खुली बतासमा सङ्गीतको शब्दहरू हामी सुन्छौँ। आकाशको गर्जनमा सङ्गीतको शब्दहरू हामी सुन्दछौँ। र यसकारण यी सबै परमेश्वरले सञ्चय गर्नुभएको सङ्गीत हो। यो सङ्गीतबाट नै आज मेरो जीवनमा पनि भन्न गए, म पनि एक्लो जीवनको सहारा नै सङ्गीत बन्न गयो। मैले अघि भर्खरै एउटा गीत रचिसकेर कम्प्लिट गरेको छु। मैले यसका शब्द मात्र म तपाईँलाई एकछिन पछाडि सङ्गीतको शब्दमा भनिदिनेछु। यहाँ यसरी लेखेँ मैले, कसैलाई सुनाएँ मेरा जीवनका कथा, उनैलाई सुनाएँ खाक भएको अदृश्य मुटुको व्यथा। आकाशका ताराहरू मलाई हेरी हाँसिदिन्छन्, धरतीका आफन्तहरू मेरो हाँसो उडाउँछन्।
ख्रिस्टलाई सुनाए अधुरो जीवनको कथा, उनैलाई सुनाए आशाविहीन त्यो एक्लो जीवनको कथा व्यथा। पावन पनि रोकिन्छ, रोकिन खोज्छ मैले सास फेर्दा, पानी पनि धमिलिदिन्छ मैले पिउन खोज्दा। पावन पनि रोकिन्छ या रोकिन खोज्दछ मैले सास फेर्दा, पानी पनि धमिलिदिन्छ मैले पिउन खोज्दा। ख्रिस्टमा बिसाए थकित जीवनका व्यथा, ख्रिस्टमा बिसाए थकित जीवनका व्यथा, उनैलाई सुनाए अपुरो रहेका मेरा ती अतीतका कथा। यी सबै हृदयका भकानोहरू पनि सङ्गीतमा नै प्रस्तुत गरिन्छन्। यसै कारण सङ्गीत एक्लो जीवनको सार हो, सङ्गीत सहारा हो। डरको बेलामा जब हामी गुनगुनाउँछौँ हामीलाई एउटा आनन्द र भयरहित बनाउँदछ, हामीलाई निर्धक्कता दिँदछ। प्रभुको नामको स्तुति होस्। सङ्गीतको विषयमा मैले आफूले अनुभव गरेका कुराहरू धेरै छन्, सबै शब्दमा बयान गर्न सकिन्न र मलाई आशा छ मेरो सानो प्रश्नको उत्तरले मेरो आफ्नो भावनालाई मैले व्यक्त गरेको हुँ। प्रभुले आशिष दिनु। धन्यवाद। साह्रै मार्मिक भाषा है, एउटा नेपाली शैली है, एउटा नेपालीपन, नेपाली मन लगाएर उहाँले कोर्नु भएको छ। यसको हामी सुन्ने नै छौँ। हुन त भजन सङ्ग्रह 147 को 7 मा पनि त्यहाँ प्रत्येक चराचुरुङले कोक्ने एउटा धुन हुन्छ है, उहाँले अघि भन्नुभयो। इभन हामीहरूले एउटा कोइली है, कोइलीको जस्तो स्वर अति मिठो परमेश्वरले आफ्नो आफ्नो सृष्टि दिनुभएको छ अनि आफ्नो आफ्नो एउटा वरदान दिनुभएको छ पवित्र आत्माको। र यस घडी चाहिँ हामीहरूले सङ्गीत के हो, सङ्गीतको परिभाषा के हो, हामी एउटा नेपाली इसाई जगतमा एउटा कतिले चाहिँ म्युजिकलाई अलिकति थोरै धेरै प्रकारको हुन्छ म्युजिक एउटा परिभाषा, तर एउटा हामी इसाई गैर इसाई भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सङ्गीतको परिभाषा हामीले सुनिसकेका छौँ। र हामीहरूले परिभाषा मात्रै सुन्ने होइन, उहाँको मिठो आवाज, उहाँको म चाहिँ साह्रै मनपर्छ है। अनि जुन यो प्रेमको कथाको एउटा टाइटल सङ छ है, अनि यो प्रेमको कथा भन्ने हजुरले यो शब्द अथवा तपाईँको कुनै छ भने फेरि त्यो हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न, केही गिटारमा अथवा पियानोमा मिल्छ भने। म सङ्गीतकार त होइन, बजायककार त होइन भनी हाँसो गर्ने गर्दछु। मेरो निम्ति अरू कसैले नै बजाइदिन्छन्। तर म यो गीत टाइटल गीत हो, हुन त 32 वर्ष अगाडि यो भएको हो अहिले मेरो एल्बम, तर त्योभन्दा अगाडि अझै एउटा छ, त्यो हो आत्मिकी दियो। आत्मिक दियो होइन भन्ने त्यो गीत यसमा छ। सुन्नुहोस् प्रेमको कथा, येशू ख्रीष्ट क्रुसमा चढ्दा। सुन्नुहोस् प्रेमको कथा, येशू ख्रीष्ट क्रुसमा चढ्दा भनेका ती कुरा। सुन्नुहोस् प्रेमको कथा, सुन्नुहोस् प्रेमको कथा। हे पिता क्षमा रहोस्, के गर्दैछन् तिनले केही जान्दैनन्। हे पिता क्षमा रहोस्, के गर्दैछन् तिनले केही जान्दैनन्। तपाईँको अनुग्रहको वरदान सदा रहोस् ती मानिसमा। तपाईँको अनुग्रहको वरदान सदा रहोस् ती मानिसमा। सुन्नुहोस् प्रेमको कथा, येशू ख्रीष्ट क्रुसमा चढ्दा
भनेका ती कथा सुन्नुहोस् प्रेमको कथा पापी सबलाई प्रेम गरी पिताले पुत्र पठाउनु भो पापी सबलाई प्रेम गरी पिताले पुत्र पठाउनु भो समेटाउन ख्रीष्ट येशू स्वयं बलि हुनुभो संसारको सबै पाप मेटाउन ख्रीष्ट येशू स्वयं बलि हुनुभो सुन्नुहोस् प्रेमको कथा येशू ख्रीष्ट क्रुसमा चढ्दा भनेका ती कुरा सुन्नुहोस् प्रेमको कथा सुन्नु भो प्रेमको कथा यस धन्यवाद विशेष गरेर मिठो एउटा नेपाली भाषा नेपाली शैली नेपाली कन बोएको एउटा गीत सुन्नुभयो है प्रेमको कथा है धेरै सायद यो गीतलाई भाइ सायद यो गीतलाई भाइ विजय सुन्दास यहाँ मैले नाम बिर्सेँ भने क्षमा गर्नुहोला उहाँले कभर गीत पनि गाउनु भएको छ 2018 मा थ्यांक यू कभर गाउनु भएको छ राम्रो गर्नुभएको छ उहाँले धन्यवाद यो जानकारीको निम्ति र धेरैले यसको कभर पनि गरेर कभर सङ्गीत गरिरहनु भएको छ जति पनि आउँदो हाम्रो पिँढीहरूले तर हामी उहाँहरूलाई एउटा रेस्पेक्ट गरौँ कि उहाँहरूको जुन उहाँहरूले एउटा सङ्गीत गिर्नु भएको छ उहाँले रचना गर्नुभएको छ त्यसलाई चाहिँ अलिकति नबिगारौँ हामीहरूले गीतबाट फेरि एउटा सङ्गीत के हो भन्ने कुरोलाई हामीहरूले सुनिसकेका छौँ र हामीले मनोरञ्जन पनि ल्याएका छौँ अनि हाम्रो आत्मिकी कुरालाई हामीले अझ बढी बढाउ गरेको छौँ अझ हौसला मिलेको छ धन्यवाद विशेष गरेर हामी यस घडी हाम्रो रोबर्ट सिंह जो गायकले अति नै एउटा परमेश्वरको आराधक हुनुहुन्छ हामी उहाँलाई धन्यवाद टक्राउँदछौँ र यस घडी हामी विशेष गरेर हुन त भजन सङ्ग्रह 102 मा पनि त्यहाँ यस्तो लेखेको छ आनन्द साथ परम प्रभुको आराधना गर हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ है आमेन परमेश्वरलाई चाहिँ हामीले है आनन्द साथ परमेश्वरलाई परमेश्वरको ध्वनि चाहिँ स्वर्गबाट आएको ध्वनि चाहिँ यस्तै हुन्छ 1988 मा निक्लेको यो गीत हो यो भन्दा पनि अगाडि पनि रहेछ हेर्नुहोस् मैले त थाहै थिएन त्यो गीत त सुनेको होला तपाईहरु म जस्तै हुनुहुन्छ होला भनेपछि म भन्दा अगाडि म जन्मिनु गीत पनि 88 मा नै हो आत्मिक दियो पनि 88 हो पनि हजुर 88 मा हो त्यसको यो सेकेन्ड एल्बम हो हजुर यो चाहिँ दोस्रो हजुर हजुर यो आत्मिक दियो पहिलो एल्बम हो प्रेमको कथा दोस्रो हो अनि धीमी आवाज हिन्दीको छ त्यो चाहिँ त्यो कलेक्सन सङ हो हिन्दीमा छ धीमी आवाज भनेर त्यो चाहिँ तपाईको थर्ड एल्बम हो डाइरेक्ट हिन्दीमा मात्रै छ धेरै छ उहाँले गीत गाउनु भएको लगभग हामीहरूले गर्नु भनेदेखि निकै गाह्रै पर्छ हाम्रो एउटा इसाई जगतमा उहाँले हिन्दीमा पनि गाउनु भएको छ होला भन्छु म अनि नेपालीमा पनि गाउनु भएको छ धेरै हामीले सुनिरहेका छौँ र यस घडी हामी उहाँलाई धन्यवाद दिँदछौँ अनि विशेष गरेर अनि अब तपाईँले अघि भन्नुभयो एउटा तपाईँ भुटानमा जन्मिनु भयो अनि भुटानदेखि जुन इन्डियाको नागाल्यान्डमा आउनुभयो होइन तपाईले त्यो समयमा तपाईको सांगीतिक यात्राको बारेमा हाम्रो जति पनि दर्शक पिनहरुले अहिले हेर्दै हुनुहुन्छ भने तपाईको सांगीतिक यात्रा कस्तो रह्यो हैन हुन त त्यो समयमा के कस्तो समस्याहरू भोग्नु भयो पक्कै पनि त्यो समयमा अहिलेको जस्तो हैन यस्ता विभिन्न सफ्टवेयरहरू है यो गीतहरू जुन तपाईले रचना गर्नुभयो अथवा गीत गाउनु भयो अहिलेको जस्तो टेक्नोलोजी
अहिलेको जस्तो सफ्टवेयरहरू अहिलेको जस्तो अब अहिले त ट्याक्क मादलको ताल ट्याक्क कहीँबाट निकाल्न पाइन्छ होइन, लुप्स के भन्छ, यो सङ्गीत गर्नेहरूलाई एरेन्ज गर्नेहरूलाई थाहा छ। तर त्यो समयमा त धेरै गाह्रो हुन्थ्यो, मादल बजाएर नि एउटा लाइभ नै दिनुपर्ने एउटा स्टुडियोमा हुन त एउटा मैले यो सबै भन्न हजुरको त्यो एउटा सङ्गीतिक यात्रामा समस्याहरू आयो र त्यो समस्यालाई तपाईँले पार गर्दै परमेश्वरको अनुग्रहमा अनि परमेश्वरको दशाज्ञामा रहेर तपाईँले पार गर्नुभएको छ र हाम्रो इसाई जगतमा एउटा ठुलो योगदान पुर्याउनु भएको छ। जुन गीतहरू भजनहरू अहिले आइरहेको छ तपाईँको, यसको लागि तपाईँलाई म समय दिँदछु, हजुर लिन सक्नुहुन्छ। आज म अहिलेको यी समयका जति पनि गीतकारहरू छन्, परमेश्वरको प्रशंसक आराधकहरू हुनुहुन्छ, लाइक एडन डेवान जो अहिले आउनुभएको छ, र हिसपका गायकहरू जो हुनुहुन्छ, र साथै सन्तोष हिरुवा जो हाम्रो भाइ हुनुहुन्छ हाम्रै माझबाट, र अरू पनि धेरै धेरै यस्ता अरूहरू छन् जसको नाउँ लिन गए सायद मेरो यो वक्तव्यको समय खेर जाने त होइन, तर सायद मलाई नपुग्ला, यसको अभाव होला। यस कारणले गर्दाखेरि र उहाँहरूले आज जति पनि सङ्गीतमा ल्याउनु भएको छ हाम्रो नेपाली जगतमा, र साथै अरूहरू पनि छन्, नेपालबाट पनि छन्, भुटानबाट पनि छन्, धेरै जति पनि गायक गायिकाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई आजको सङ्गीतको निम्ति बधाई दिन चाहन्छु। आजको एभाइलेबिलिटीको निम्ति, आज उपलब्धि सङ्गीत जति पनि छन् साजहरूको निम्ति म उहाँहरूलाई निश्चय नै बधाई दिन चाहन्छु। यी दिनहरूमा म पनि प्रयास गरिरहेको छु, कतै म पनि फेरि रिमिक्स गरेर गाउन सक्छु कि भन्ने मेरो आशा छ। तर ती दिनहरूमा किनभने फेरि एउटा कुरा भनौँ, किनभने किन मलाई गाउन मनपर्छ भने सङ्गीत भन्ने नै एउटा प्रेरणा हो, जसले हामीलाई प्रेरणामा डोर्याउँछ, प्रेरणा दिँदछ। र यस कारणले गर्दा यो प्रेरणा मेरोमा अझै पनि जागो नै छ, अझै पनि ताजा छ। जब म गीत गाउँछु म आफूलाई उहिलेकै नवयुवा जस्तै म आफूलाई पाउँदछु, स्टेजमा पनि त्यसरी नै। तर मेरो सङ्गीतको सुरुवात अप्ठ्यारो नै थियो। वनमा दाउरा लिन जाँदा गुनगुनाउँदै जाने मेरो समय थियो, अँध्यारोमा पानी बोक्न जाँदा पनि गुनगुनाउँदै जाने र गुनगुनाउँदै आउने मेरो समय थियो। यसरी नै एक पटकको कुरा हो, यो मलाई एकदमै मेरो पुरानो अतीतलाई दोहोऱ्याउन परिरहेको छ। यसरी नै गीत गाउँदै जाँदा एउटा होटेलमा मैले गीत गाएँ, र गीत गाउँदाखेरि त्यहाँनिर एकजना हुनुहुन्थ्यो, यति बेला मलाई तिनै उहाँले सहायता गर्नुभयो। उहाँको नाम रबर्ट सुब्बा थियो, उहाँको नाम रबर्ट सुब्बा थियो भुटानमा। र उहाँले मलाई स्टेजमा ल्याउनको निम्ति ट्रेनिङहरू दिनुभयो, कसरी गाउनुपर्छ भन्ने। त्यो समयमा मेरो ख्रिस्टमा म थिइनँ, संसारिक गीतहरूद्वारा, संसारिक गीत पनि राम्रै गीतहरू थियो, जस्तो नजाऊ छोडी पुर्खाको देशहरू, नजाऊ रुन्छ मुङ्लानको चियाबारी भनेर यसरी गीतहरू उहाँले मलाई सिकाउँदै उहाँको साथमा, जस्तो नजाऊ छोडी पुर्खाको देशहरू, नजाऊ रुन्छ मुङ्लानको चियाबारी। आज धेरै वर्ष पछाडि मेरो तपाईँको प्रश्नले मेरो त्यो अतीतलाई अलिकति खनिदियो, र त्यसरी नै सङ्गीतिक क्षेत्रमा मलाई उहाँले स्टेजहरूमा डोर्याउनु भयो। उहाँले मलाई त्यो समयको कुरा हो, हाम्रो भुटान नरेश जिग्मे सिंह दिवाङसुको करोनेसनको केही समय अगाडि नै काशी स्टोर भन्ने त्यहाँ एउटा थियो, त्यो समयमा अहिले पनि छ होला, त्यो ठुलो एकदमै फेमस थियो। त्यहाँनिर एउटा कम्पिटिसनको कम्पिटिसन भएको थियो। त्यो कम्पिटिसनमा मैले उहाँकै नै हाम्रो मित्र भनौँ या त्यो समयको दाजु रबर्ट सुब्बाको सहयोगद्वारा मैले त्यहाँनिर उहाँकै नै योगदानद्वारा मैले त्यहाँ स्टेज पाएँ। त्यो स्टेजमा हाम्रो बजाइ, हाम्रो गाई, अहिले म तपाईँलाई एक्सन गर्न सक्दिनँ, दुकी तबेला र हार्मोनियममा मैले गाएको थिएँ। दुकी तबेला र हार्मोनियममा गाएर त्यो समयमा मैले जब गीत गाएँ, मैले त्यहाँ पुरस्कार जितेँ, पहिलो निस्केँ, म फर्स्ट निस्केँ कम्पिटिसनमा। त्यसरी मलाई त्यहाँका मानिसहरूले किशोर भनी एउटा उपनाम दिए, र मलाई मेरो परिचय किशोर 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 भन्दै मेरो निकनेम भनौँ न, के नाम भनौँ, किशोर भन्दै प्रचलित भएँ। मलाई किशोर भन्न थाले धेरै ठुल्ठुलो स्टेजहरूमा। त्यसरी नै समय बित्दै गयो। मैले चुका हाइडल प्रोजेक्टमा जब काम पाएँ सर्वे डिपार्टमेन्टबाट, चढी फेरि मेकानिकल डिपार्टमेन्टमा गएँ, त्यहाँ स्टेजहरू मैले पाएँ। मेरो गीत त्यो समयमा पनि अरूहरूले नै मेरो निम्ति बजाइदिन्थे। दुकी तबेला, गिटार, सितारहरू रहन्थ्यो, त्यो समयमा हार्मोनियम रहन्थ्यो, र माइक अब समात्यो, र या त अलिकति एउटा घोडा टेक्यो, एउटा घोडा उचाल्यो,
र हात राखेँ त्यसरी सुरु गरेका थियौँ र म्युजिकको त्यसरी नै सङ्गीतको क्षेत्रमा मेरो यात्रा बढ्दै गयो। बडो प्रख्यात पाएँ जब मैले प्रभुलाई पाइसके पश्चात मेरो स्वर मेरो सबै ट्यालेन्टहरू मैले प्रभुको चरणमा राखेँ। त्यस पश्चात मैले प्रभुको निम्ति गाउन सुरु गरेँ, प्रभुलाई नै महिमा दिँदै। र सेकुलर मान्छेहरूले पनि सेकुलर प्रोग्रामहरूमा प्रभुलाई पाइसके पश्चात पनि मलाई गाउन बोलाउँथे, तर म गइनँ। मैले एउटै शर्त राखेँ, तपाईँले मलाई मेरो प्रभुको गीत गाउनु दिनुहुन्छ भने म गाउनु आउँछु, किनभने स्टेजमा मलाई तिनीहरूले मन पराउँथे र उनीहरूले भन्थे तिमी जेसुकै गीत गाऊ तर तिमी स्टेजमा आइदेऊ भन्थे। म गएर मेरो येशूको गीत गाउँथेँ। हालेलुया। हुन त यो सुन्न आज कति अप्ठ्यारो पर्ला, असुहाउँदिलो लाग्ला, तर त्यो समयको कुरो हो। त्यो समयको कुरो म भनिरहेको छु। आज म जान्न ती स्टेजहरूमा, म मेरै स्टेजमा बोलाउँछु उनीहरूलाई। यदि मेरो गीत सुन्न चाहन्छ भने म भन्छु म तपाईँको स्टेजमा होइन तर तपाईँ मेरै स्टेजमा आउनुहोस् भनेर म उहाँहरूलाई भन्दछु। र उहाँहरू आउनुहुन्छ सुन्नको निम्ति। जब उहाँहरू सुन्न आउनुहुन्छ सुसमाचार सुनाउने म मौका पाउँदैछु। र यसरी नै मेरो यात्रा सुरु भयो। र जब मेरो यात्रा सुरु भयो सङ्गीतको यात्रा, नागाल्यान्डमा परमेश्वरले मलाई बोलाउनु हो र नागाल्यान्डमा म आइकन 1983 मा जब म नागाल्यान्डमा आएँ यही नै पढेँ। र अब यो सङ्गीतलाई अझै अलिकति अगाडि बढाउनको निम्ति एउटा सानो स्टुडियो एउटा सानो थियो। मैले प्रार्थना गरेँ प्रभुसित, हे प्रभु यो स्टुडियोमा यदि मैले गाउन पाएँ त भनिकन गस्पल साउन्ड स्टुडियो भन्ने दिमापुरमा अहिले पनि छ। अहिले धेरै उन्नति र प्रगति भएको छ, धेरै डेभलपमेन्टहरू भएको छ। तर त्यो समयमा सङ्गीतकारको पनि कमी थियो, यहाँ सङ्गीत बजाउनेहरू थिएनन्। मलाई अलिअलि गिटार 4वटा या 5वटा मेजर कट बाइक अरू आउँदैन, अहिले पनि आउँदैन। र त्यो समयमा त्यसरी नै गाएँ मैले स्टेजमा। र प्रभु सामुएल भन्ने क्षमा गर्नुहोस् स्टुडियोमा, र प्रभु सामुएल भन्ने साउथ इन्डियाको एकजना भाइ हुनुहुन्थ्यो। उहाँले मलाई सङ्गीतमा सघाउनु भयो। मेरो जति पनि गीत छ, एल्बमहरू छ, साउथ इन्डियन भाइले उहाँले नै यो सङ्गीत दिनुभएको, बजाउनु भएको हो मेरो गीतमा। र यसरी हामीले सुरु गऱ्यौँ। र ती दिनहरूमा पनि परमेश्वरले धेरै प्रेरणा दिनुभयो। हजारौँ मानिसहरूले आशिष पाए, वर्षौँ मानिसहरूले प्रार्थना गरे कि म त यो गायक भाइसित भेट्न पाऊँ, यो दाजुसित भेट्न पाऊँ, यो अङ्कललाई भेट्न पाऊँ, ताकि यो गाउने मान्छे जुन गीतबाट मैले आशिष पाएको छु उहाँलाई एउटा धन्यवाद दिन सक्नु भनेर। ती दिनहरूमा साधनहरू थिएन। र त्यस पश्चात जब मेरो आत्मिक दियो निस्कियो, आत्मिक दियो निस्किसके पश्चात 1988 मा जब आत्मिक दियो निस्कियो, मैले जयगाउँमा लगेर त्यसलाई प्रस्तुति गरेँ, देखाएँ। त्यस पश्चात फेरि 2 वर्ष पछाडि जाँदाखेरि यहाँ हिसप गीतहरू पनि निस्केको रहेछ। सिक्किमका भाइहरूले भने पहिलो पटक नेपाली जगतमा गाउनेहरू त थिए, अरू पनि रेडियोमा गाउनेहरू थिए, र यसरी एल्बम हाम्रो ठाउँमा पहिलो पटक सम्पूर्ण सङ्गीतको साथमा निस्किएको भनेर सिक्किममा रहेका विश्वासीले एउटा म्यागजिनमा निकाल्नु भएको थियो। म्यागजिन मैले काठमाडौँमा एकैपल्ट मात्र पढ्न पाएँ। मैले म्यागजिनको नाम पनि बिर्सिएँ, लेख्नुभएका ती प्रियजनका नाम पनि मैले बिर्सिएँ। र यो गीतहरू यसरी आज सङ्गीतको क्षेत्रमा यहाँ मलाई लेजेन्डरी भन्ने नाम दिनुभयो। मलाई त अप्ठ्यारो लागिरहेको छ, यो शब्दले एकदमै अप्ठ्यारो लागिरहेको छ। म लेजेन्डरी, म सिङ्गर होइन, मैले त मेरो परमेश्वरले दिनुभएको स्वरबाट उहाँको प्रशंसा मात्र गरेको हो। र उहाँको प्रशंसा गर्नको निम्ति धेरै गीतहरू मैले रचेँ, धेरै गीतहरू अरूकै रचना। अघि मैले भनिहालेँ कि म उहाँहरूलाई कतिपयलाई चिन्दिनँ पनि, र अरूकै रचनाहरूबाट मैले त्यो गीतहरू गाएँ। अनि किनकि गीतहरू लावारिस जस्तै उहाँहरूले गाएर छोडी पठाए, गीत गाउनेहरूको नाम निशान नै रहेन, गीत रचनाहरू गर्नेहरूको नाम निशान नै रहेन। उनीहरूले हेलचेक्राइ गरे, गीतलाई एउटा खेलवाड सम्झे। परमेश्वरको भजन त त्यसमा थियो, परमेश्वरको महिमा त त्यसमा थियो, तर खेलवाड गरेर बाटो हुँदी जहाँसुकै छोडेका जस्तै थिए। कुखुराले अन्डा जहाँसुकै पारेर, फुल जहाँसुकै पारेर छोडे चाहिँ गीतहरूलाई त्यसरी छोडिदिएका थिए। मैले प्रार्थना सहित ती गीतहरूलाई बटुलेँ, मैले त्यो गीतलाई गाएँ, राखेँ, र आज परमेश्वरको महिमा भइरहेको छ। आत्मिक दियोमा गीतहरू छ, हामी 2 भाइहरू थियौँ जसले त्यो गीत रचना गरे। प्रशंसा होस् परम प्रभुको, जसले सबै सृजनु भो, माया गरी जीवन दिनुभयो। यो आत्मिक दियोमा छ। अनि साथै आत्मिक दियो निभेन संसारको बतासुरीले, आत्मिक हामी बन्दैनौँ प्रभुको प्रेमको दुरीले,
हालेलुया। प्रभुको नामको स्तुति। अरू पनि धेरै गीतहरू छ, जस्तो मेरो आफ्नो एकदमै मन पसन्द, मेरो हृदयको भकानो छ एउटा त्यो गीतमा, त्यो आत्मिक त्यो क्यासेटमा। त्यो बेला क्यासेट थियो, अहिले सिडी छ, अहिले झन् के छ। त्यो समयको कुरा हो। नेपालमा चक्का भन्थे। र त्यो प्रेरणामा एउटा डोरे, प्रेरणामा एउटा चलाइएर सङ्गीतको क्षेत्रमा मेरो यात्रा यहाँसम्म छ। र आज म सङ्गीतकार त होइन, म गायक चाहिँ हो। र बजायक पनि मैले भनिहालेँ 5वटा गिटारको की मेजर की नोट बाहेक की बाहेकहरू म बजाउन जान्दिनँ, तर मलाई अरूहरूले नै सघाए। गीत छ, धेरै कोस छाडी आए कयौँ रहेछन् अझै, प्रभु सास दिनुहोस् मलाई पुग्न त्यो लक्ष्यमा। सङ्गीतको यात्रामा म यहाँसम्म त आएँ, मैले सम्झेँ मैले धेरै कुरोहरू प्राप्त गरेँ भनेर। तर अगाडि सरेर हेर्दा, अगाडि आँखा लगाउँदा अझै धेरै छन् बाँकी। सङ्गीत अगाडि धेरै नै बढ्नु छ। आज सङ्गीतको इम्प्रुभमेन्ट जस्तो प्रकारको भएको छ, परमेश्वरलाई महिमा होस्। यी भाइहरू, यी बहिनीहरू जसले गीत गाउँछन्, म उहाँहरूलाई पनि यो भन्न चाहन्छु, प्रेरणामा डोर्याइनुहोस्। एउटा प्रेरणात्मक गीतलाई प्रस्तुति गर्नुहोस्। तपाईँले प्राप्त गर्नुभएको, तपाईँमा भएको सम्भाव्यतालाई, तपाईँमा भएको त्यो ट्यालेन्ट, त्यो प्रतिभालाई जो तपाईँमा छ, यसलाई तपाईँले यस प्रकारले डेडिकेट गर्नुहोस् ताकि आउँदो भविष्यको, आज 32 वर्ष पछाडि मलाई यो स्टेजमा, यो मञ्चमा, लाइभ यो मिडियाको यो मञ्चमा आउन म पाउनेछु भन्ने मैले सोचेको थिइनँ। तर यो त मेरो डेडिकेसन रहेछ, यो मेरो प्रेरणा रहेछ मैले पाएको म्युजिकको क्षेत्रमा, मेरो समर्पण रहेछ म्युजिकको क्षेत्रमा भन्ने आज मैले एउटा अझै नयाँ प्रेरणा पाएको छु। मलाई लेजेन्डरी भन्ने नाम नदिएका होस्, तर मलाई एउटा परमेश्वरको दास, परमेश्वरको राज्यमा एउटा प्रेरणात्मक व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो मैले सुन्न पाएँ। म अझ पनि म अरूबाट पनि मैले प्रेरणा पाएको हुँ। मभन्दा सिनियर सिङ्गरहरू जसको स्वर मैले सुने, जसको गीत मैले सिकेँ, मभन्दा अरू सिनियर रचनाकारहरू मेरो समयमा, उहाँहरूबाट नै मैले पनि पाएको। उहाँहरूको सबै नाम भन्न अहिले मलाई नाम भन्न सायद मलाई अप्ठ्यारो पर्ला र मैले नाम पनि बिर्सिसकेको छु, तर प्रेरणा मैले उहाँहरूबाट नै पाएर आज म यो प्रेरणामा, म्युजिकको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा म प्रेरित भएर यो स्थानमा छु। र अब आउँदो समयमा पनि यही प्रेरणाहरू हाम्रो युवा वर्गमा, हाम्रो भावी वर्गमा जो म्युजिकलाई अहिले वर्तमान समकालीन सङ्गीतहरू जसले रच्नुहुन्छ, यो सम्पूर्ण डेडिकेसनको साथमा, सम्पूर्ण समर्पणको साथमा, लापरवाही नगरेर, हेलचेक्राइ नगरेर तपाईँले रच्न सक्नुभएको गीतलाई एउटा प्रेरणाको ढाँचामा डाल्नुहोस्। पवित्र आत्माको प्रेरणा लिन होस्, परमेश्वरको वचनको आधारित भएको होस्। तपाईँको लेख होस् या तपाईँको भजन होस्, परमेश्वरको वचनको आधारित भएको होस्। वीणा बजाउँदै होस् या सारङ्गी बजाउँदै होस् या दस्तारे बाजा, छतारे बाजा, मादल, ढोलक इत्यादि सबै कुरो बजाउँदै भए तापनि र आजको आधुनिक सङ्गीतहरू जेसुकै पनि तपाईँले हाल्नुहोस्, सबै सङ्गीत नै परमेश्वरको देन हो, सबै आवाज नै परमेश्वरको देन हो। किनकि सङ्गीत एउटा भाषा हो र तपाईँको भाषा अरूलाई प्रेरणा पुर्याउने हुनुपर्छ। र आज मैले जति पनि गर्न सकेँ, मेरो सङ्गीतको यात्रा यहाँसम्म आएको छु र अझै पनि अगाडि बढेर गीतहरू निकाल्ने, फेरि रिमिक्स गर्ने प्रेरणामा बसिरहेको छु। हुनु त मेरो उमेर आज तपाईँले जान्नु चाहनुहुन्छ भने म 63 इयर्सको भइसकेँ, 63 वर्षको म भएँ, तर सङ्गीतको क्षेत्रमा भने मलाई आज पनि युवा नै जस्तो लाग्दछ। यो मेरो प्रेरणा हो। आमेन, थ्याङ्क यू, धन्यवाद। यो पक्कै पनि जति पनि तमाम हाम्रो दर्शकबिनहरूले सारा संसारबाट हेर्दै हुनुहुन्छ, इन्डिया, नेपाल, अमेरिका, युएस, क्यानाडा, जहाँबाट पनि हेर्नुहुन्छ संसारको कुनाबाट, यो सुनेर जुन पास्टर रोबर्ट सिंहको जुन एउटा प्रभावकारी एउटा इन्सपायरिङ वर्डहरू सुनेर जति पनि आउँदो पिँढीहरूलाई चाहिँ एउटा इन्सपायर भएको होस्, योद्वारा चाहिँ इन्करेज मिलेको होस्, ताकि हाम्रो नेपाली भाषा सङ्गीतमा उहाँले भन्नुभयो क्यासेटको समय थियो, जुन एकदम रिल घुमाउनु पर्थ्यो। मलाई पनि अलिअलि थाहा छ, लगभग त्यस्तो किन्न सकिएको थिएन, र पनि मलाई अलिअलि थाहा छ रिलको समय थियो। जोड्नका लागि हामीहरूले गाह्रो हुन्थ्यो, अनि
लगभग धेरै अगाडिदेखि नै उहाँ एउटा सङ्गीतमा हाम्रो इसाई जगतमा ठुलो योगदान छ। उहाँले अघि भन्नुभयो उहाँलाई चाहिँ एउटा परमेश्वरको आराधक, साँचो परमेश्वरको दास है। उहाँ एउटा साँचो आराधक, साँचो दास अनि प्रचारक अनि एउटा समाजमा ठुलो योगदान पुर्याउनु भएको छ है। हामीहरूले हेऱ्यौँ भनेदेखि उहाँले अघि नै भन्नुभयो धेरै गीतहरू, पुराना नयाँ गीतहरू है आउँदैछ पनि विशेष गरेर। अनि हामीले उहाँको गीतलाई हामीले सुन्ने नै छौँ र परमेश्वरलाई महिमा भएको होस्। र हजुरलाई यस घडी हामीहरूले थोरै बातचित गर्दा हाम्रो दर्शकबिनहरूलाई धेरै अलिकति भनौँ अल्छी पनि भयो होला। अनि यस घडी हामी फेरि पनि तपाईँको एउटा छ नि झुन्डिएको किल्लाको सहरमा भन्ने हजुरले हो त्यो गीत पनि हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न गिटारमा मजाले नि एउटा होइन नेपाली भाषा जुन गीत सुनेर चाहिँ अरूलाई पनि यस्तै खालको गीतहरू लेख्ने प्रेरणा मिलोस्। थ्याङ्क यू यो समय हजुरलाई। तिम्रो लागि डाँडामाथि शरमलाई त्यागेर रगत बगाएर मर्ने प्रभु येशू हो झुन्डेको साथी सबै भागे बैरी आई घेरे एक्लो अद्भुत मान्छे चुपचाप नै रहे साथी सबै भागे बैरी आई घेरे एक्लो अद्भुत मान्छे चुपचाप नै बसे गहिरो प्यार बुझ्नलाई क्षमा गर्नुहोस् गहिरो प्यार गहिरो प्यार सागर झैं अग्लो माया आकाश झैं मिल्ने अरू कहाँ हो झुन्डेको। यो मलाई पहिले भन्नुभएको अलिकति म नोट बनाउँथेँ, यो मेरो मेमोरीबाट अलिकति डिस्प्लेस भएछ। थ्याङ्क यू धन्यवाद। जे होस् हजुरले एउटा पहिलो हरफ सुनाइदिनु भयो, धन्यवाद। धेरै छ, त्यही कारणले गर्दा उहाँलाई सबै गीतहरू मैले अहिले यहाँ मलाई झट्टै आएर मैले हजुरलाई एउटा रिक्वेस्ट गरेँ र पनि हामीलाई पहिलो हरफ मजाले सुनाइदिनु भयो। धन्यवाद यसको लागि, किनभने गायकहरूले हजारौँ गीत गाउँछ एउटा आराधकले, अनि सबै गीतको एउटा कोही बेला लिरिक्सहरू थाहा हुँदैन। हामी त्यसमा वी अन्डरस्ट्यान्ड, हामी एउटा परमेश्वरको छोराछोरी भएपछि र पनि उहाँले एउटा मिठो भाषामा है हजुरहरूलाई पनि यस्तै खालको है एउटा प्रेरणा मिलेको होस्, जुन गीतद्वारा चाहिँ उहाँले है यो धेरै वर्ष अगाडिको अघि नै भन्नुभएको छ। विशेष गरेर अहिलेको जस्तो यस्तो सिडी क्यासेटहरू थिएन, त्यो समयमा रिलको एउटा रिल हुन्थ्यो अनि एकदम घुमाउनु पर्थ्यो, त्यो चाहिँ टेप रिकर्ड यस्तो उस्तोमा लाग्दैन थियो, अनि टेप रिकर्डमा बजाउनु पर्थ्यो अनि एकदम घुम्थ्यो अनि त्यो बस्थ्यो। अनि त्यो समयदेखिको हो उहाँ चाहिँ है। हामीहरूले होला कति त उहाँ जन्मिनु भएको छ, अहिले जति पनि गायकहरू आउँदै हुनुहुन्छ, मैले उहाँहरूलाई यो गरेको चाहिँ होइन, तर तपाईँहरूले अहिले हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ भने तपाईँहरू जन्मिनु भएकै पनि थिएन होला। प्राय हामी विशेष गरेर सन्तोष तिरुवालाई पनि उहाँले नै डोर्याउनु भएको कति कुरो सङ्गीतमा, अनि उहाँको बुवा अनि भनेदेखि धेरैलाई एउटा सङ्गीतमा चाहिँ ठुलो योगदान छ। हाम्रो एउटा नेपाली इसाई क्षेत्रमा प्रेरणा पुगेको छ। राइट, धन्यवाद। अनि यस्तै गरेर अब हामी अर्को प्रश्नमा हामी जाने नै छौँ। विशेष गरेर अब जुन समयमा 1988 योभन्दा 32-33 वर्ष अगाडि, अब धेरै अगाडिको कुरो हो, त्यो समयमा केही सङ्गीत गर्दा अथवा बजाउँदा मादल आफ्नो एउटा होइन मारुनी भाका शैलीहरू, मचुङ्गा बिनायो इत्यादि कुराहरू बजाएर चाहिँ है, अनि हजुरले अहिले
भन्नुभयो दाउरा घाँस पात गर्दा जाँदाखेरि पनि एउटा त्यो पत्ता बजाएर पनि गीत गाउने होइन, एउटा मेरो आमाले पनि त्यो पत्ता बजाएर पहिला बजाउनुहुन्थ्यो अनि पत्ता बजाएर पनि उहिलेको गीतहरू गाएर गाउनुहुन्थ्यो। र सङ्गीतले चाहिँ के भन्छ, सङ्गीतले चाहिँ कुनै पनि धर्म, कुनै पनि ल्याङ्ग्वेज, कुनै पनि भाषा, कुनै पनि यो फल्ना यस्तो केही भन्दैन। सङ्गीत भनेको चाहिँ तपाईँको हृदयबाट आउँदछ। सङ्गीत भनेको चाहिँ स्वर्गबाट तपाईँको हृदयमा हाल्नुहुनेछ परमेश्वरले, र परमेश्वरले फेरि हृदयबाट चाहिँ तपाईँको मुखरबिन्दुबाट प्रस्फोटन गर्नुहुनेछ र सबै मानिसलाई आशिषित गर्नुहुनेछ। र यस्तो खालको सङ्गीतको योगदान हाम्रो रेभरेन्ड डाक्टर रोबर्ट सिंहको छ। र म धेरै बयान गर्दा हजुरहरूलाई थाहा छ, उहाँको बयान गयो भनेदेखि रात दिन गरेर दिनभरि गरेर पनि सकिँदैन। तरै पनि उहाँलाई म धन्यवाद दिनु छु, यो एउटा प्लेटफर्ममा आइदिनु भएको छ र धन्यवाद। र हामी तेस्रो प्रश्नमा जानेछौँ। सकिएको छैन प्रश्न, प्रश्न अझै लगभग अझै 3-4वटै नै छ। र अब यो सांस्कृतिक एउटा हामी एउटा नेपाली भाषा भएपछि हाम्रो सांस्कृतिक परम्परागत एउटा सङ्गीत साधनहरू छ। जस्तै अब मचुङ्गा, बिनायो, मारुनी, भाकाको मादलहरू होइन, उहिलेको झ्याम्टा झ्यालीदेखि लिएर इत्यादि छ नि। अब यस्ता कुराहरू लगभग बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। हामीले अहिले हेऱ्यौँ भनेदेखि अब धेरैले कतिले होला आफ्नो एउटा प्रिजर्भ गरेर राख्नु भएको होला, म सबैलाई त्यसो भन्दैन। तर हामीहरूले एउटा युएस कन्ट्रीमा हेऱ्यौँ भनेदेखि अहिले हामीलाई केही एउटा मादलको ताल चाहियो भनेदेखि फोन ठ्याक्क खोल्ने, एप्स खोल्ने, बजाइहाल्ने होइन, ड्रम पनि त्यसबाट बजाउने। अनि यस्ता कुराहरूलाई चाहिँ संरक्षण गर्न चाहिँ हामी अहिलेको जति पनि हाम्रा सङ्गीतकर्मीहरू हुनुहुन्छ, जति पनि सङ्गीत बजाउनेहरू भाइ बिनाहरू हुनुहुन्छ, र मैले मान्नुपर्ने गुरुजनहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले कस्तो खालको एउटा यो हाम्रो परम्परागत सांस्कृतिक साधनहरूलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ हजुरले थोरै हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न, यो समय तपाईँलाई। हेर्नुहोस्, सङ्गीत भनेको एउटा प्रेरणा हो। सङ्गीत आफूभित्र जागृत हुन्छ। र साज भन्ने कुरो त कुनै पनि, यो मेरो हातमा एउटा पेन छ, यसबाट पनि सङ्गीत निस्किँदछ, यो हो। र बाइबलले के भनेको छ भन्दा पुरानो कालका सङ्गीतहरूलाई जब हामी हेर्दै जान्छौँ, ती दिनहरूमा ढुङ्ग्रो बजाएर गर्दथे, ढुङ्ग्रो फुकेर गर्दथे, भेडाको सिङहरू फुकेर गर्दथे, राँगाको सिङहरू फुकेर बजाउँदथे। अनि यो आज बिर्सिएको पनि एउटा कारण छ। आजको आधुनिक युगमा यो कुरो बिर्सन, यो कुरो एकदमै मुनासिब र सम्भव छ। किन भन्दाखेरि यसलाई बिर्सने मात्र नभएर यसलाई डेभलपमेन्ट पनि भनिन्छ, यसको उन्नति भएको छ। आज जस प्रकारको सङ्गीत साज्य वादकहरू हाम्रो माझमा छ, वादनहरू हाम्रो माझमा छ, हामी भेट्टाउँछौँ, यो हाम्रो डेभलपमेन्ट हो। तर प्रेरणाको डेभलपमेन्ट हुँदैन, सङ्गीतको डेभलपमेन्ट हुन्छ। वस्त्रको परिवर्तन हुन्छ। उहिलेको समयमा नेकटाई लाउनेहरू थिएनन्, र आज मैले पनि नेकटाई लगाइरहेको छु, किनभने यो फर्मालिटिज मैले पुरा गर्नु परेको छ, र आज म टाई लाउने भएको छु। र यसकारण हरेक कुरोको परिवर्तन भएको छ, इम्प्रुभमेन्ट भएको छ। हाम्रो संस्कृतिको हामीले त्यसलाई पन्साएका होइनौँ, तर हाम्रो संस्कृतिको हामीले बुझ्नुपर्ने कुरा यो छ भन्दा उहिले हामी मादल बजाउँथ्यौँ भने आज हामी ड्रम सेट पनि बजाउँछौँ, बङ्गो पनि बजाउँछौँ, र धेरै कुराहरू हुन्छ। तर त्यसमा हाम्रो ताल बिर्सनुहुन्न, हाम्रो झलक बिर्सनुहुन्न। आधुनिक हामीले सायद मादल बजाउनु खोज्दा, अब युएसको कन्टेक्स्टमा भन्नु हो भने मादल कहाँ खोज्ने त, कसैकोमा कतै भेटाइन्छ होला, तर अझ त्यो गाउनु खोज्छ। तर ड्रममा पनि मादलको ताल निक्लिन्छ, आफैले बजाउनु। हामी सफ्टवेयरमा भर पर्ने होइन, त्यहाँबाट सफ्टवेयरबाट सिक्नु पर्दछ, किनकि त्यसको पनि लाभ हामीले उठाउनु पर्दछ। भर त्यसमा पर्ने होइन, सफ्टवेयरबाट सिक्न सक्ने आफ्नै योग्यतालाई हामीले प्रस्तुति गर्नु पर्दछ। सफ्टवेयरमा ड्रम बजाउन सकिन्छ भने तपाईँले आफ्नो मोनो ड्रम बजाउनुहोस्, तपाईँले त्यसमा म्यानुअल ड्रम बजाउनुहोस्, त्यसमा एउटा प्रेरणा छ, अर्कोमा प्रेरणा छैन भनेको होइन। तर त्यो सबै कुरोहरू आज उन्नति हुँदै गएका छन्, र यो उन्नतिको मार्गमा पनि तपाईँले गाउनुहुन्छ, त्यसको प्रयोग गर्नुहुन्छ भने प्रेरणालाई नहराउने, तपाईँमा भएको जो सङ्गीतको जो प्रेरणा छ, अरूमा पनि प्रेरणा पुर्याउने,
परमेश्वरलाई महिमा दिने कुरा। अब उहिलेको समयको सङ्गीतहरू हामी मादलकै तालमा पनि कति मजाले नाच्दथ्यौँ। अब उहिले हामी त्यसै गिटार मात्र बजाएर भए तापनि एकदमै मानिसहरूलाई खुसी हुन्थ्यो। मैले सुसमाचार सुनाउँदाखेरि सिलिगुडीको बजारमा, हेमिल्टन भन्ने ठाउँको बजारमा, जयगाउँको बजारमा गिटार मात्रै बजाएर एक्लै उभिँदाखेरि पनि, गीत गाउँदाखेरि पनि सैकडौँ मानिसको भिड भड्का हुन्थ्यो। त्यस पश्चात एउटा माइकको लाउड स्पिकरको जमाना आयो। त्यस पश्चात फेरि अब साउन्ड सिस्टमहरू पनि विभिन्न प्रकारकोहरू भयो, सङ्गीतहरू पनि विभिन्न प्रकारकोहरू भयो, अझै इम्प्रुभ भयो। अहिले अब एक्लै गाउन मन पराउँदैनन् मानिसहरू, हाम्रो भाइ बहिनीहरू। या मलाई पनि सायद अप्ठ्यारो लाग्छ कि, तर मलाई लाग्दैन। त्यो अप्ठ्यारोलाई म जित्दछु, किनभने म त्यो समयबाट नै आएको हुँ। मलाई मेरो पुरानो समयको, मेरो पूर्वकालको समयका कुराहरू मलाई याद छ र मलाई चाहिँ कुनै पनि झिझो लाग्दैन। र अरूलाई झिझो लाग्छ भनेर मलाई झोक चल्ने पनि होइन र झिझो लाग्ने कुरा पनि आउँदैन। यहाँहरूको प्रयोग गर्नुपर्छ। आज यहाँहरूको प्रयोग गर्नु। स्टेजमा हामीलाई अहिले लाइनर भएन भने, साउन्ड सिस्टमको लाइनरहरू भएन भने, कतिवटा डिजिटल अब के हो त्यो सबै भएन भने हामीलाई गाउन मन पर्दैन। तर प्रिय हो, त्यो भनेको संसारको निम्ति हो। यदि परमेश्वरको निम्ति हामी गाउन हो भने, कुनै पनि समयमा परमेश्वरको प्रशंसा गर्नु हो भने, कुनै पनि समयमा हामी तात्पर्य रहनुपर्छ। यहाँ पुरानो बाजाको नै विषयमा भनिएको छ, हे धर्मी जन हो, हे धर्मी गण हो, परम प्रभुमा आनन्दसित भजन गाओ, सोझा मनकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ। वीणा बजाउँदै परम प्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ, उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। यो वाद्यहरू बजाओ। आज वाद्यहरूको जुन चाहिँ इम्प्रुभ भएको छ, कसरी बजाउनु पर्ने हो भन्दा उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ। प्रिय हो, हामी त्यो जो इलेक्ट्रोनिकहरू छ त्यसबाट हामीले सिकेर र त्यसलाई पनि हामीले निपुणता साथ प्रेरणात्मक बनाएर परमेश्वरको भजन सोझा मन भएकाहरूले परमेश्वरको स्तुति गर्न सुहाउँछ भनेको जस्तै यो सोझा मन कसरी हुने? जब हामी परमेश्वर प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवन दिन्छौँ, सङ्गीत पनि उहाँलाई नै समर्पण गर्दछौँ। हाम्रो स्वर, हाम्रो साज, हाम्रो स्वर र सरगम परमेश्वरमा जब हामी दिन्छौँ, परमेश्वरको वचनमा राख्दछौँ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ, उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ। प्रिय र हामी केवल अहिले हाम्रोमा चाहिँ यी वाद्यवादनहरू बजाएर हामीलाई फेमस हुनु होइन, तर ख्रीष्ट प्रभुलाई उचाल्नु। ख्रीष्टले भन्नुभएको छ, आज त हामी के हुन्छौँ भन्दाखेरि चाहिँ हामी आफै पहिला उचालिन चाहन्छौँ, फेमस हुन चाहन्छौँ, इत्यादि कुराहरू राम्रो कुरो हो, यो हाम्रो राम्रो मन हो, हामी उचालिनु पर्दछ। तर हाम्रो उचालिने प्रक्रिया चाहिँ अर्कै हुन्छ। ख्रीष्टले भन्नुभएको छ, जब म उचालिने छु तब म तिमीहरूलाई मतर्फ खिच्नेछु। जब हामी ख्रीष्टलाई उचाल्दछौँ, हाम्रो सङ्गीत र साजबाट, हाम्रो स्वरबाट, हाम्रो शब्दहरूबाट हामी ख्रीष्टतिर खिचिन्दछौँ, उहाँतिर तानिन्दछौँ। ख्रीष्टले भन्नुभएको छ, म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ। अनि ख्रीष्ट प्रभु जब उचालिनु भएको छ, हामी ख्रीष्टको साथमा देखा पर्दछौँ। हामी र संसारको भिन्नता छ। ती दिनहरूमा सङ्कष्ट र हामीले हाम्रो संस्कृतिलाई बिर्सनुहुन्न। हाम्रोमा आधुनिक झन्कारहरू भए तापनि संस्कृतिलाई नै झल्काउनु पर्छ। हामी नेपाली हौँ, हामी जहाँ पनि रहौँ, नेपाल, भुटान, भारत, अमेरिका, देश, संसारको क्यानाडा, संसारको कुनै पनि देशमा हामी किन नहौँ, हामी जे हौँ हामी नेपाली नै हौँ। हाम्रो वास्तविकता हामीले बिर्सनुहुन्न। इभन सङ्गीतको क्षेत्रमा पनि, हाम्रो भाषाको क्षेत्रमा पनि हामीले अरूको भाषाहरूलाई लिनुपर्छ, अरूको सङ्गीतहरूलाई बजाउनु पर्दछ। हामी लिन्छौँ, बजाउँछौँ, तर त्यसको साथसाथै हाम्रो आफ्नोपन आफ्नो नै हुन्छ। भनाइ छ, नेपालीको बुढापाकाको भनाइ छ, जहाँ आफ्नो त्यही आगो ताप्नु भनिकन। र प्रिय हो, आज हाम्रो मानिसहरूले पुरानो कुराहरू बिर्सिसकेका छन्। नयाँ कुरोमा पनि, आजको यी कुराहरूमा पनि हामीले पुरानो कुरोहरूलाई झल्काउनु नै पर्दछ। किनभने पुरानो कुरो मिठो हुन्छ भनेको छ। पुरानो समयका कुराहरू सबै स्वादिष्ट हुन्छ, त्यसलाई पनि आज स्वादिष्ट बना। आलु उहिले हामी उसिनेर मात्र खान्थ्यौँ भने आज आलुलाई हामी फ्रेन्च फ्राई, आखिरी त आलु नै हो। बाहिर फ्रेन्च फ्राई हुन्छ, भित्र त आलुको नै स्वाद हुन्छ। यसरी नै हाम्रो संस्कृतिलाई हामी जति नै आधुनिकतामा दर्शाउन, आधुनिकतामा ढाल्न चाहे तापनि हाम्रो संस्कृति हाम्रो नै हो, हाम्रो मानिस हाम्रो नै हो, हाम्रो हाड हाम्रो नै हो, हाम्रो नेपालीत्वमा नै रहँदछ। हामी जहाँ पनि किन नहौँ,
यसकारण हाम्रो संस्कृति नेपाली हौ भन्ने संस्कृतिलाई आधुनिक सङ्गीतहरूले झल्काउनु नै पर्दछ प्रिय हो। हालेलुया। धन्यवाद। विशेष गरेर संस्कृतिलाई कसरी संरक्षण गर्ने, हुन त अब अहिलेको यो समयमा मादलमा हाम्रो ज्याक हाल्ने यो हुँदैन, किनभने त्यो हाम्रो नेपालीहरूमा त्यस्तो होइन निक्लिनु भएको छैन। अब हामी प्रार्थना गर्नेछौँ, पक्कै पनि हाम्रो विश्वासी जनहरू नै मादलमा पनि ट्याक्क तार लगाएर चाहिँ त्यो उता जाने होइन निकाल्नु हुनेछ। तर भन्न खोजे उहाँले यही हो, अहिलेको टेक्नोलोजी सबै बढेको छ, तर हाम्रो नेपालीपन चाहिँ बिर्सिनु हुँदैन। हामीले क्वान्टिटी कुरा गरेको होइन, हामीले अहिले यो क्वान्टिटीको कुरा गरेको होइन, त्यो मादलको त्यो ठुलो ढोलकको कुरो गरेको होइन, तर त्यसमा भित्र हुन्छ नि भित्र क्वालिटी के दिँदैछ त्यसले ताल है, त्यसको कुरा गरेको हो। र उहाँले पनि भन्नुभयो हामीहरूले त्यसको ताल, हाम्रो नेपाली शैली, भाका, लया इत्यादि कुरो चाहिँ कहिले पनि भुलेर जानु हुँदैन है। युएसमा हामीसँग छैन होला कति घरमा सारङ्गी, तर धेरै माध्यमबाट हामीहरूले सारङ्गीको ताल निकाल्न सक्छौँ, किनभने तपाईँ हामीहरूलाई परमेश्वरले त्यस्तो बुद्धि दिनुभएको छ है। र जति पनि आउँदै हुनुहुन्छ, विशेष गरेर हाम्रो क्षेत्रमा धेरै सङ्गीतकारहरू हुनुहुन्छ, धेरै है उहाँहरूलाई पनि हौसला मिलेको होस्। विशेष गरेर पास्टर रोबर्ट सिंहको यो जुन भनाइ छ यो सुनेर चाहिँ सबैलाई विश्वास छ तपाईँहरू पनि एउटा अग्रसर हुनुभएको छ। उहाँले भन्नुभयो 63 पुगेको, तर अझै पनि म एउटा यङ जेनेरेसनको मसँग ब्लड छ। र उहाँले यो भन्दा 32-33 वर्ष निकालेको एल्बमहरू तपाईँले सुन्नुहोस्, प्रेमको कथा है, त्यसमा पनि उहाँको एकदम यङ जेनेरेसनको गीतहरू छ है। उहाँको आधुनिक पनि छ अनि अलिकति होइन नाच्ने पनि छ, त्यस्तै खालको धेरै विषयमा आधारित गरेर उहाँले एउटा सबै कुरोलाई समेटेर चाहिँ एउटा नेपालीपन, नेपाली मन, नेपाली सबै कुरोलाई त्यहाँ संरक्षण गर्नुभएको छ। र विशेष गरेर धन्यवाद हाम्रो पास्टर बाबुलाई। र उहाँको एउटा गीत एकदम धेरैले यहाँनिर मलाई व्यक्तिगत मेसेज लेखिरहनु भएको छ, अनि जुन गीत चाहिँ लगभग प्रत्येकको नै छ। यदि तपाईँहरूलाई यो गीत कसले गाइदियो, यस्तो राम्रो गीत छ भनेदेखि आज तपाईँले सुन्नुहुनेछ यो गीत, हाम्रो स्वदेश स्वर्ग हो। र यो गीतको लागि म हजुरलाई यो समय दिँदछु, हजुरले यो गीत गाइदिनुहोस् अनि हाम्रो दर्शक दिनेहरू खुसी हुनेछ। सुन्दै हुनुहुन्छ? हेलो, अलिक आवाज ओके। हाम्रो सौर्य होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग, क्रिस्चियन दल हामी, क्रुस हाम्रो झन्डा फहराउनु छ संसारमा, क्रिस्चियन दल हामी, ख्रीष्ट हुन् हाम्रो नेता, क्रुस हाम्रो झन्डा फहराउनु छ संसारमा, जिउनु त हाम्रो लागि प्रियतम ख्रीष्ट येशू हुन्,
मर्नु त हाम्रो लागि कोटि कोटि लाभ हो, जिउनु त हाम्रो लागि प्रियतम ख्रीष्ट प्रभु हुन्। मर्नु त हाम्रो लागि कोटि कोटि लाभ हो, हाम्रो सधैँ स्वर्ग हो, संसारका होइनौँ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग, भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा आनन्द जीवन छ, भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा आनन्द जीवन छ। प्रिय पवित्र आत्मा अदृश्य सामर्थ हाम्रो ख्रीष्टको बौरी उठाई सन्देश संसारलाई हाम्रो। प्रिय पवित्र आत्मा अदृश्य सामर्थ हाम्रो ख्रीष्टको बौरी उठाई सन्देश संसारलाई हाम्रो, हाम्रो सधैँ स्वर्ग हो, संसारका होइनौँ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। हालेलुया। यी दिनहरूमा हामी गीत गाउँदै अगाडि बढ्नु परेको छ। हामी डराउनु होइन, ख्रीष्ट आउँदै हुनुहुन्छ, ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँ आउनुहुन्छ, उहाँको साथमा हामी हुन्छौँ। आज हामीलाई कोभिड-19ले डर देखाइरहेको छ। कोभिड-19 भन्दै, कोरोना भन्दै परमेश्वरको करुणालाई चाहिँ बिर्सेर मानिसको मनमा कोरोनाका मात्रै धेरै शब्दहरू सुनिन्छ। तर प्रिय, आज हाम्रो मुखमा परमेश्वरको करुणामय कुरालाई एकदमै नबिर्सिकन अझै जोडसित, किनभने पवित्र आत्मा अदृश्य रूपमा हाम्रो साथमा हुनुहुन्छ। संसारलाई ख्रीष्टको बलि उठाएको सन्देश दिनु नै पर्छ। संसारको आशा आज मानिसले खोजेर निकाल्ने, मानिसको आविष्कारित औषधिहरू त्यसले शरीरलाई केही लाभ पुर्याउँछ, धेरै लाभ पुर्याउँदछ धेरै मात्रामा, तर मानिसलाई खाँचो छ ख्रीष्ट प्रभुको, उहाँको पुनरुत्थानको खबर सुन्न, उहाँको खबर सुनाउने आज तपाईँ र मेरो जिम्मा छ। धन्यवाद। विशेष गरेर हामी उहाँलाई फेरि पनि हाम्रो सम्पूर्ण प्रेस टिभीको टिमबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। थोरै नेटवर्क कनेक्सनको कारणले गर्दा अलिकति उहाँको साउन्ड र भिडियो अलिकति थोरै गडबड भइरहेको छ, र पनि हामी उहाँलाई धन्यवाद दिँदछौँ। विशेष गरेर यो समयमा पनि, यो जटिल समयमा पनि उहाँले हामीलाई समय दिनुभएको छ। हामी आभारी छौँ। विशेष गरेर उहाँलाई धन्यवाद दिँदछौँ। र यूहन्ना 4:24ले त्यही भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। र यस्तै गीतहरू हाम्रो स्वादेश स्वर्ग हो है। हामी सबै मानिसहरू एक दिन है उहाँको लेखाजोखा हामीहरूले दिनुपर्दछ, र हाम्रो यो मरणशील चोलालाई चाहिँ हामीहरूले यही संसारमा, यो पार्थिव संसारमा छोडेर चाहिँ हामी परमेश्वरको घरमा जानेछौँ हामी। अनि यस्तो मिठो गीत है जति पनि तपाईँहरूले सुन्नुभयो, उहाँहरूको युट्युब छ अटुला। मैले लगभग यो हाम्रो युएस र क्यानाडा भन्ने हाम्रो एउटा ग्रुप छ यहाँ, त्यहाँ पनि मैले सेयर गरेको थिएँ उहाँको गीत। तपाईँहरूले त्यो उहाँहरूको युट्युब च्यानल छ रोबर्ट अटुला भन्ने, अनि हो त्यसमा पनि गएर हजुरहरूले उहाँहरूलाई सहायता गर्नुहोस्, लाइक सब्सक्राइब के गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, के जान्नु भएको छ है। अनि उहाँहरूको मिनिस्ट्रीमा अझै तपाईँहरूले है सहायता सहयोगहरू गर्नुहोस्। अनि हामी विशेष गरेर धन्यवाद यो गीतको निम्ति। अनि हामीले उहाँको धेरै गीतहरू हामीले सुनिरहेका छौँ विशेष गरेर। अनि यस घडी हामी फेरि पनि उहाँलाई थोरै हामी समय, किनभने हाम्रो इसाई जगतमा एउटा राम्रो छाप, एउटा लिगेसी छोड्नु भएको छ है। एउटा जुन मान्छेले अथवा जुन एउटा संस्थाले अथवा
एउटा राम्रो काम गरेको छन्, उसको चाहिँ एउटा राम्रो छाप हुँदछ है। हाम्रो एउटा इसाई जगतमा एउटा सङ्गीत, एउटा गीतको भाकाको लयमा गाउने है, हाम्रो लोक भाकादेखि लिएर सबै कुरोलाई संरक्षण गर्ने देखि लिएर हामीहरूले यस्ता छलफलहरू पनि गरेका छौँ। र अहिले चाहिँ अब हामी हाम्रो यो एउटा पवित्र बाइबल अनुसार है इसाई जीवनमा सङ्गीतको छाप अथवा सङ्गीतको एउटा म्युजिक, वाट द लिगेसी अफ म्युजिक कस्तो प्रकारको हुनुपर्दछ। जस्तै अब हामीहरूले जस्तै हजुरले एउटा राम्रो एउटा लिगेसी छोड्नु भएको छ, यो इक्जाम्पल देखेर चाहिँ अरूलाई प्रेरणा मिल्छ है। अनि अब जति पनि अहिले जुन हाम्रो अहिलेको यो समयमा यो 20th सेन्चुरीमा जति पनि सङ्गीतकारहरू हुनुहुन्छ, गीतकारहरू हुन्छ, उहाँहरूलाई कस्तो खालको हामीले छाप छोड्नु पर्दछ परमेश्वरको एउटा किङडमको लागि। हजुरलाई यो समय तपाईँले सक्तोभर सङ्गीतको रचना गर्नुहुँदा परमेश्वरमा समर्पित भएर यहाँहरू जो अहिले आउँदो पिँढी हेर्नुहोस्, लेगेसी भन्ने कुरो हामीले कसैलाई दिन सक्दैनौँ। सङ्गीतको क्षेत्रमा यो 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 एउटा यस्तो प्रकारको सम्पत्ति हो, परमेश्वर मात्र हुनुहुन्छ यसको उत्तराधिकारी। परमेश्वर स्वयं नै हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँले हामीलाई दिनुभएको छ। सक्तोभर हामीले प्रेरणात्मक सङ्गीतको रचना गर्न सक्यौँ भने आउँदो मानिस, भावी सन्तानहरूले, भावी पिँढीहरूले आफै आफ पनि त्यसको सम्झना गर्नेछ। र हामी आज परमेश्वरको चरणमा ख्रीष्टको पाउमा परेर उहाँमा नै उपवास र प्रार्थनाको साथमा गीतहरूको रचना र शब्दहरूलाई परमेश्वरबाट मागेर प्रेरणात्मक गीतहरू हामीले प्रस्तुत गर्न सक्यौँ भने हामीलाई मानिसहरूले सम्झना नै छ। त्यही नै हाम्रो निम्ति एउटा लेगेसी बन्न जाँदछ। र अरू धेरै कुरा के भन्नु, मैले लेगेसीको सम्बन्धमा म अहिले छँदै नै छु, मलाई मानिसले सम्झिरहेका छन्। लेगेसी भन्ने कुरो म संसारबाट गइसकेपछि मैले मेरो सम्झना गर्ने हो। तर आज पनि आजको क्षेत्रमा मानिसहरूले उहिले त के हुन्थ्यो भन्दाखेरि चाहिँ लेगेसी भन्ने कुरोहरू लिखित रूपमा छोडेर जाँदथे, भन्नुपर्ने कुराहरू भनिदिन्थे, लेखिदिन्थे। र आज म एउटा पुस्तकको परिचय दिन चाहन्छु, यो हो साँचो आराधना। यो पनि एउटा लेगेसीको रूपमा आज हाम्रो नेपाली जगतमा आएको छ। लेखक पास्टर कर्ण तिरुवा हुनुहुन्छ। सरल भाषामा मानिसले बोल्न सक्ने सङ्गीतको यहाँनिर वर्णन गरिएको छ, आराधना कसरी गर्नुपर्ने वर्णन गरिएको छ। आजको यो समकालीन सङ्गीतहरूमा परमेश्वरको महिमा कसरी गर्नुपर्ने छ भन्ने कुरो यो पुस्तकमा पनि केही लेखिएको छ। बाइबल र यो पुस्तक र हाम्रो समर्पण, यी तिनै कुराहरू यदि मिल्यो भने हामी अझै पनि हाम्रो जीवनमा हामी आउँदो भावी सन्तानको लागि केही कुराहरू छोड्न सक्छौँ। यसका निमित्त साङ्गीतिक शब्दहरू मैले धेरै पढेको छुइनँ। म एउटा गायक मात्र हो र न म कुनै ठाउँमा गएर मैले तालिम गरेको हो। मैले परमेश्वरबाट जे पाएँ, पौलले भनेको छ, मैले परमेश्वरबाट जे पाएँ त्यही मैले तिमीहरूलाई पनि दिएको छु भने कोरिन्थीको पुस्तकमा पौलले भने चाहिँ सङ्गीतको गुण पनि, तपाईँले पाउनुभएको सङ्गीतको गुणलाई साँच्चै नै तपाईँले यसको सदुपयोग गरेर संसारलाई होइन तर परमेश्वरलाई महिमा दिने तपाईँ हुनु पर्यो। समर्पण पूर्ण रूपले आफै आफ यो लेगेसीमा बन्दछ, आफै आफ यसको लेगेसी बन्दछ, आफै आफ यो सङ्गीतको उत्तराधिकारीहरू बन्दछ। जस्तो हामीले त्यो गीतहरू गाउँछौँ, जो येशू कस्तो प्यारो मित्र आको भार उठाउनु भो, यो लेगेसी एउटा छोडिएको छ हाम्रो निम्ति। यो पुरानै समयमा धेरै वर्ष अगाडि उहाँको जीवनको कथा छ, घटना छ एउटा लेखकको जीवनमा। उहाँलाई हामी चिन्दैनौँ तर गीत आफै आफूले लेगेसी बनिन्छ। र हामीले यदि परमेश्वरको निम्ति कुनै एउटा गीत गायौँ भने परमेश्वरको निम्ति गाउने गीत हामी त्यही भावना लिएर, त्यही सद्भावनालाई लिएर, त्यही विचारहरूलाई लिएर हामीले गीतको रचनाहरू गरेर यदि हामी परमेश्वरको महिमा हाम्रो भजन, हाम्रो सङ्गीत गर्न गर्छौँ भने त्यो आफै आफ नै लेगेसीमा जान्छ। र मेरो सल्लाह यही छ आजको आधुनिक सिङ्गरहरूमा, नअत्तालिकन गीतहरूलाई गाउने, तपाईँले गाउनु भएको गीत, तपाईँले रच्नु भएको गीत तपाईँले नै गाउनुपर्छ भन्ने पनि होइन। तपाईँको स्वर सायद सुहाउँदिलो नहोला अरे, तपाईँ गाउनु त सक्नुहुन्छ तर तपाईँको त्यो स्वर सुहाउँदिलो नहोला, तपाईँले अरूलाई गाउन दिनुहोस्, अरूले गाइदियोस् ताकि परमेश्वरको महिमा होस्। यसमा
त्यो व्यक्तिको जीवनमा जसलाई तपाईँले गीत लेखेर दिनुहुन्छ त्यो व्यक्तिको जीवनमा तपाईँको एउटा लेगेसी बन्दछ र गाउनेको जीवनबाट तपाईँ र गाउनेको जीवनबाट अरूहरूमा पनि आउँदो भावी सन्तानमा पनि भावी पिँढीमा पनि लेगेसी आफै पुग्दछ। यस कारणले गर्दा लेगेसी हामीले छोड्नु हो भने आफूले रचेको गीत आफैले मात्र गाएर लेगेसी छोडिन नै पुग्यो हो। हामीले लेगेसी हामीमा त्यो गाउने सक्षमता छ कि छैन? हाम्रो स्वरहरूबाट हुन त जस्तो सुकै स्वरले परमेश्वरको प्रशंसा गर्न सकिन्छ। साहस हुने जतिले परमेश्वरको प्रशंसा गरोस् भनेको छ। परमेश्वरको प्रशंसा गर्न एकल या जनसमूह परमेश्वरको प्रशंसा गर्न हामीलाई ती सबै कुराहरू चाहिँदैन। र आज हामी लेगेसी छोड्ने हो भने सङ्गीतको आफ्नो एउटा दुनियाँ छ, सङ्गीतको आफ्नो एउटा सार छ। यो सङ्गीतको एउटा यस्तो प्रकारको दुनियाँ हो, सङ्गीत बिना यो संसार नै अधुरो छ, सङ्गीत बिना संसार नै शून्य छ। यो सङ्गीत बिना यो संसार शून्य छ भने तपाईँको मुख अरविन्दबाट निस्किने हरेक ध्वनिले संसारको शून्यतालाई के गर्दछ भने पचाउँदछ। सङ्गीतले शून्यतालाई सङ्गति दिँदछ। यही हाम्रो प्रेरणा बन्दछ। I can't hear you. मैले तपाईँलाई सुन्न सकिन्न प्लिज। माफ गर्नु होला, उहाँ के भएर उहाँ अलिकति डिस्कनेक्ट हुनुभयो। कोही बेला यस्तै हो। अनि विशेष गरेर हजुर माफ गर्नु होला, विशेष गरेर हामी क्षमा उहाँको पुवर कनेक्सन प्लस अलिकति आवाजहरू अनि के भइरहेको छ। हामी क्षमा चाहन्छौँ। अहिलेको यो टेक्नोलोजीलाई हामीले हुन त सही प्रकारले नै सदुपयोग गर्न हामीले जमर्को गरिरहेको छौँ। रही पनि कोही बेला अब इन्डिया एकदम नागाल्यान्डमा कोही बेला त्यस्तै हुन्छ। हामी क्षमा प्रार्थी छौँ। रही पनि हाम्रो प्रश्नको उत्तर सहजै दिनुभयो, यसको लागि धन्यवाद। हुन त अब धेरै संसारमा हामीले धेरै हेऱ्यौँ भनेदेखि म्युजिकले चाहिँ हामीलाई एउटा हिलिङ दिन्छ, भित्री आत्मामा हामीलाई एउटा चङ्गाई दिन्छ है। अनि धेरै विश्वविद्यालयहरू, लगभग संसारको धेरै विश्वविद्यालय, म एउटा उदाहरण दिन चाहन्छु। हार्वर्ड युनिभर्सिटी जुन चाहिँ बोस्टन म्यासाचुसेट्समा छ, त्यहाँको मेडिकल एउटा स्कुल छ। अनि त्यहाँनिर चाहिँ एउटा के हुन्छ भनेदेखि एउटा थेरापी, म्युजिक थेरापी पनि दिइन्छ, जुनले गर्दाखेरि जति मानिसहरू एकदम त्यसमा रोगिएका छन् भने चाहिँ त्यो आवाज सुनेर, जुन परमेश्वरको धुन जस्तो सुनेर है, त्यहाँ यस्तो उस्तो धुनहरू बजाइँदैन। एकदम जुन
ले चाहिँ आत्मालाई टच गर्छ अनि त्यस पछाडि त्यस्तो धुनहरू गुन्जिने गर्दछ है। धुन भनेको चाहिँ स्वर्गबाट आउँदछ र स्वर्गबाट चाहिँ मानिसहरूको हृदयमा परमेश्वरले हालिदिनु हुनेछ र मानिसको हृदयबाट चाहिँ परमेश्वर आफै आत्मा भएर उहाँ प्रस्फोटन हुनुहुनेछ र त्यो निक्लेको धुन चाहिँ ले चाहिँ हामीलाई परमेश्वरको राज्यमा एउटा चङ्गाई अनि परमेश्वरको राज्यमा आनन्द दिँदछ र त्यस्तै धुन हामीले सुनिसकेका छौँ हाम्रो पास्टर रोबर्ट सिंहबाट। विशेष हामी उहाँलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छौँ र उहाँको धेरै छ गीत है। हामीलाई धेरै दर्शकबिनहरूले यो यहाँ एक दुईवटा मलाई आइरहेको छ र पनि म के भन्छु भने उहाँ अहिले धेरै थकित हुनुभएको छ। म क्षमा चाहन्छु हजुरहरूको मैले सबै गीतलाई यहाँनिर निकाल्नु भए र पनि यो अन्तिममा चाहिँ हजुरको केही नयाँ प्रोजेक्टहरू नयाँ क्रिएसनहरू आउँदैछ भने हाम्रो दर्शकबिनलाई यदि सुनाउन मिल्छ भने है, जुन कुरो सुनाएर चाहिँ परमेश्वरलाई महिमा हुन्छ भनेदेखि तपाईँलाई यो समय म दिँदछु। नयाँ गीतहरू, तपाईँको नयाँ आवाजहरू, नयाँ परमेश्वरलाई महिमा गर्ने आराधनाका गीतहरू, प्रशंसाका गीतहरू आउँदैछ भनेदेखि यो समय हजुरलाई म दिँदछु। धन्यवाद। धन्यवाद। तपाईँले अघि भनिहाल्नुभयो सङ्गीत एउटा यस्तो कुरो हो हृदयको चोटलाई पनि निको पार्छ, हाम्रो मन मस्तिष्कलाई निको पार्दछ, टुटेको हृदयलाई जोड्दछ। सङ्गीतले हाम्रो जीवनलाई परमेश्वरसँग जोड्दछ, हाम्रो आराधनालाई परमेश्वरसँग जोड्दछ। यी सङ्गीत हुन्। प्रभुको नामको स्तुति होस्। र यस कारणले गर्दा मैले अघि पढेको मेरो लेख म बिना सङ्गीत नै अलिकति गाएर सुनाइदिन्छु। यो मेरो जीवनको विगतका कथाहरू पनि हुन्, अहिले के भइरहेको छ भन्ने कुराहरू। ओके। कसैलाई सुनाए मेरा जीवनका कथा, उनैलाई सुनाए खाक भएको अदृश्य मुटुको व्यथा। यो आउँदो समयमा आउनेछ गीत। आकाशका ताराहरू मलाई हेरी हाँसिदिन्छन्, आकाशका ताराहरू मलाई हेरी हाँसिदिन्छन्, धरतीका आफ्नाहरू मेरो हाँसो उडाउँछन्। ख्रिस्टलाई सुनाए अधुरो जीवनको कथा, उनैलाई सुनाए आशा विहीन त्यो एक्लो जीवनको व्यथा। ख्रिस्टलाई सुनाए अधुरो जीवनको कथा, उनैलाई सुनाए आशा विहीन त्यो एक्लो जीवनको कथा, एक्लो जीवनको व्यथा। पावन पनि रोकिन खोज्छ मैले सास फेर्दा, पावन पनि रोकिन खोज्छ मैले सास फेर्दा, पानी पनि धमिलिदिन्छ मैले पिउन खोज्दा। ख्रिस्टमा बिसाए थकित जीवनका व्यथा, उनैलाई सुनाए अपुरो रहेका मेरा ती अतीतका कथा। ख्रिस्टमा बिसाए थकित जीवनका व्यथा, उनैलाई सुनाए अपुरो रहेका मेरा ती अतीतका कथा। यो आउँदो समयमा आउनेछ यो गीत। धन्यवाद। यो पुरानै ढाँचाको हो तर नयाँ सङ्गीतमा हुनेछ। हाम्रो समयको लय हो यो। प्रभुले आशिष दिउन्। प्रार्थना गरिदिनुहोस्। नयाँ मेरो पुरानै गीतहरूलाई पनि अलिकति सङ्गीतको इम्प्रुभ गरेर नेपालीहरूले नै बजाएर नेपाली सङ्गीतमा नै पुरानो गीत जस्तो प्रशंसा होस्, परम प्रभुको धेरै कुछ छाडी आएँ इत्यादि धेरै गीतहरू छन्। र त्यसलाई फेरि अहिले गाउँदै गरेको गीतहरू पनि मैले भनिहालेँ, मैले गाएको गीतहरू सबै मेरो रचनाहरू होइनन्। अनि अब त्यो रचनाकारहरू छैनन् पनि, अहिले कतिजना छन् तर मानिसले उनीहरूलाई याद गर्दैनन्, बिर्सेका छन्, किनकि उनीहरूले गाएनन् त्यो गीतहरू, बनाएर छोडिदिए। र आज म तपाईँलाई सल्लाह दिन चाहन्छु,
जसले गीत रच्नुहुन्छ त्यो गीतलाई सम्हालेर राख्नुहोस्। परमेश्वरले दिनुभएको एउटा धन सम्झिनुहोस्, किनकि दोस्रो कोरिन्थीमा भनिएको छ हामीहरूको यो माटोको भाँडामा एउटा धन परमेश्वरले दिनुभएको छ, राखिदिनु भएको छ। सङ्गीत एउटा बहुमूल्य धन हो। सङ्गीतकार तपाईँले भेटाउनुहुन्छ भने यसको कारहरूलाई म बधाई दिन चाहन्छु, गायककारहरूलाई बधाई दिन चाहन्छु। तपाईँको सङ्गीतले धेरैको जीवनलाई सच्याउँदछ, धेरैको जीवन सच्याउँदछ। धन्यवाद जोस्, एकदम प्रेरणादायक हामीलाई उहाँले है एउटा कसरी हामी अब हाम्रो साङ्गीतिक क्षेत्रमा अघि बढ्ने अनि उहाँको नयाँ गीतको पनि सुनाइदिनु भएको छ। हुन त यो म्युजिक नहुँदा अलिक खलो खलो सुनिन्छ, तर यो एउटा आफ्नै पन छ है, किनभने म्युजिकको कुनै भाषा हुँदैन, कुनै यसको मैले अघि त हजुरलाई भनिसकेको छु। र हामी यस घडी अब विशेष गरेर हामी अन्तमा आइसकेका छौँ, लगभग अन्तमा आइसकेका छौँ। हामी ढिलो गर्दैनौँ। अनि हजुरले अघि भन्नुभयो प्रशंसा होस् परमप्रभुको, होइन हजुर? हजुर हजुर हजुर, प्रशंसा होस् परमप्रभुको। यो त्यसरी होइन, त्यसरी होइन। हजुर हो त। प्रशंसा होस् परम प्रभुको, जसले सबै सृजनुभो, माया गरी जीवन दिनुभो। प्रशंसा होस् परम प्रभुको, जसले सबै सृजनुभो, माया गरी जीवन दिनुभो। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हुन्। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हुन्। प्राणी र उड्ने चराचर, बादल वर्षा फुहार, यो घाम यो जुन तारा लहर, यो घाम यो जुन तारा लहर। प्रशंसा होस् परम प्रभुको, जसले सबै सृजनुभो, माया गरी जीवन दिनुभो। धन्यवाद। यो गीत फेरि पनि गाइदिनु भयो है। अनि यो प्रशंसा टिभी पनि प्रशंसा होस् परम प्रभुको, जसले सबै यो प्रशंसा टिभी दिनुभयो, प्रशंसा टिभी दिनुभयो, माया गरी सबैलाई प्रेम गर्नुभयो। यो चाहिँ जस्ट प्रयास गरेको जस मलाई पनि धेरै हौसला मिलेको छ। मलाई पनि एकदम परमेश्वरको है आराधना गर्न एकदम मलाई भित्रबाट आउँछ र मलाई पनि आजदेखि अर्को एउटा थप प्रेरणा मिलेको छ। र जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ हजुरहरूलाई पनि पक्कै पनि यो सुनेर प्रेरणा मिलेको छ, यो सुनेर उत्साह मिलेको छ। अब हामी नेपाली इसाई पनि हाम्रो नेपाली भाका, हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली सबै धुन, हाम्रो भाका शैलीहरूलाई अझ हामीहरूले एउटा परमेश्वरको महिमाको निम्ति बेस्ट अफ बेस्ट दिनको लागि हाम्रो त्यो लयहरूलाई बिर्सिनु हुँदैन। अझै त्यही भाका शैलीमा हामीहरूले गीत लेख्नु गाउनु छोड्नु हुँदैन भनेर अहिले हाम्रो जुन पास्टर बाले भन्नुभएको छ यसको लागि हामी धन्यवाद दिन्छौँ। मैले सदा पनि भनिरहेको हो भजन सङ्ग्रह 150 को त्यहाँ 6मा यस्तो लेखिएको छ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। है अझ तपाईँ हामीलाई त दिमाग दिनुभएको छ, सबै कुरो दिनुभएको छ, अझ हामीहरूले त परमेश्वरलाई अझ बेस्ट अफ बेस्ट
दिनुपर्दछ, परमेश्वरलाई उच्च स्तरीयको महिमा दिनुपर्दछ। त्यो कारणले परमेश्वर प्रफुल्लित हुनुहुन्छ र जसले एक्सक्युज मी यो एउटा ठुलो योगदान दिनुभएको छ हाम्रो इसाई जगतमा। एउटा गाएर गीत गाएर है, कतिलाई थाहा छैन यो कसले गायो भनेर, त अहिले तपाईँ हजुरहरूलाई थाहा भयो होला। उहाँले धेरै गाउनु भएको छ, उहाँको हिन्दी गीत छ, नेपाली छ, लगभग उहाँले जोङ्खामा चाहिँ गाउनु भएको छैन र दाजुले, हामी प्रार्थना गर्नेछौँ है। अनि अरू भाषामा पनि मजाले इङ्ग्लिस मजाले बोल्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिसहरूमा पनि धेरै गीतहरू लेखेको छ, तर अब कति कुरोहरू सङ्गीतको कारणले गर्दाखेरि उहाँले त्यसलाई अलिकति स्तरमै राख्नु भएको छ। हामी यसको लागि पनि प्रार्थना गर्नेछौँ र विशेष गरेर हामी यस घडी सबैलाई हाम्रो जति पनि सङ्गीतकार, गायकर, गीतकार, आराधक हुनुहुन्छ हाम्रो दासहरूलाई हामी यस घडी सम्झिन्छौँ है। हजुरहरूको योगदान उहाँले मात्रै होइन, हजुर सम्पूर्णले योगदान गर्नेछु। मैले पास्टर रोबर्ट सिंहले मात्रै होइन, हजुर जतिजना है सङ्गीतकार हुनुहुन्छ नेपाली भाषामा है, म इसाईमा मात्रै भन्दिनँ, नेपाली जति पनि बोल्नुहुन्छ, because music has no language, music has no religious, music has no caste, music has nothing. र म्युजिक चाहिँ परमेश्वरले तपाईको हृदयमा हाल्नुहुनेछ र हृदयबाट चाहिँ परमेश्वरको मुखरबिन्दु भएर चाहिँ प्रस्फुटन हुँदछ र त्यो प्रस्फुटन भएको धुनले चाहिँ मानिसहरूको हृदयमा टच गर्दछ र टच भएर उनीहरू एउटा हैन सङ्घाई पाउनेछ है। र अहिले ठुल्ठुलो युनिभर्सिटीहरूले पनि म्युजिकलाई चाहिँ एउटा है थेरापी, म्युजिक थेरापी भनेर दिइसकेको छ। र हामीले म्युजिक भनेको यस्तो कुरो हो, यो सङ्गीत भनेको तपाईँहरूलाई कोहीदेखि केही भयो भनेदेखि हामीले केही गीतहरू सुन्यो भनेदेखि पनि एकदम है हामीलाई त्यो उत्साह प्रेरणा मिल्दछ है। र म धेरै समय लिन्न र अब जाँदा अन्तमा हाम्रो जति पनि दर्शक बिनीहरूले हेर्दै हुनुहुन्छ सारा संसारबाट, देशको कुना कुनाबाट, उहाँहरूलाई अब जाँदै तपाईँले है यो एउटा सुसमाचार या सन्देश के छोड्न चाहनुहुन्छ? हामी जति पनि हाम्रो दर्शक पनि यो प्रेस टिभीबाट हेर्दै हुनुहुन्छ लाइभमा र पछाडि हेर्न आउने हाम्रो सम्पूर्ण दर्शक बिनीहरूलाई कस्तो खालको एउटा सुसन्देश दिन चाहनुहुन्छ म्युजिकको बारेमा? हजुरलाई यो समय म्युजिकको बारेमा तपाईँ निराश नपरिदिनुहोस्। चारैतिर हाहाकार मचिरहेको छ। यस्तो समयमा पनि दाउदले भनेका छन्, हे परमप्रभु परमेश्वर, म जे जस्तो भए तापनि तपाईँमा नै म शरण लिँदछु। मेरो सङ्गीतलाई म भन्दछु, हे मेरो सङ्गीत त बिहानै उठ, मेरो साजलाई भन्नेछु त आधी रातमा जाग। प्रिय हो, आज तपाईँ र मेरो हामी परमेश्वरका जनहरू सङ्गीतलाई परमेश्वरको निम्ति प्रिय गर्नुपर्ने हुन्छ। र हामी नेपाली जगतमा नेपाली भाषा बोल्ने जति पनि हामी नेपालीहरू छौँ, अघि उहाँले भन्नुभयो चाहिँ सङ्गीतको न कुनै भाषा, सङ्गीतको न कुनै बोली, न कुनै जाति, न कुनै धर्म, न कुनै रङ्ग हुन्छ, तर सङ्गीतको आफ्नै बोली छ, सङ्गीतको आफ्नै भाषा छ। मानिसले बोल्ने भाषा होइन, जातिले बोल्ने भाषा होइन, मानिसले मान्ने धर्म होइन। सङ्गीतलाई कसैले पनि प्रयोग गर्न सक्छ, तर यो सङ्गीत परमेश्वरलाई नै महिमा दिने हरेकले गर्न सकेको होस्। र संस्कृतिको सम्बन्धमा हामीले गाएर हामी इसाईहरू हौँ र हामी नेपाली कला हामी बिर्सन्नौँ। यसै कारणले गर्दा इसाईदेखि बाहिरका हाम्रा समाजका जति पनि नेपाली भाषितका दाजुभाइ दिदीबहिनीहरू परिवारहरू हुनुहुन्छ, हामी इसाई भएर नेपालीलाई बिर्सेका छौँ भनेर नसम्झिने, हामीले बिर्सेका छैनौँ। कसरी हामीले बिर्सेने? नेपाली हामी नै हौँ अनि नेपाल हाम्रो घर हो। र कहिले पनि हामी बिर्सन्न। हाम्रो राष्ट्रको निम्ति, हाम्रो देशको निम्ति हामीले सधैँ नै प्रार्थना गरिरहेका छौँ। सङ्गीतले पनि, हे मेरो सङ्गीत जाग र मेरो देशको निम्ति गुणानुवाद गर। मेरो देशलाई जब म भन्छु, हामी कुनै पनि देशमा किन नहौँ, हामी जुन देशमा हामी छौँ, हामी भन्छु, हे प्रभु मेरो देशलाई बचाउनुहोस्, मेरो देशको सुरक्षा तपाईँ हुनुहुन्छ, मेरो परिवार र मेरो घरको सुरक्षा तपाईँ हुनुहुन्छ भनिकन हामी सङ्गीतमा नै भन्ने गर्छौँ। यस कारण सङ्गीतलाई प्राथमिकता दिनुहोस्। आफ्नो छोराछोरीहरूलाई तपाईँले सङ्गीत दिनुहोस्, फोन नदिनुहोस्, गिटार ल्याएर राखिदिनुहोस्। तपाईँको छोराछोरीहरू बोल्ने भइसकेपछि गिटारलाई देखोस्, तपाईँको छोराछोरी हिँड्ने भइसकेपछि मादललाई देखोस्। तपाईँको छोराछोरीहरू हिँडेर जब बोल्ने हुन्छ, खोइ मेरो मादल भन्नुहोस्, खोइ मेरो दुखी तबेला भन्नुहोस्, खोइ मेरो पियानो भन्नुहोस्, खोइ मेरो फोन नभन्नुहोस्।
र यसरी तपाईँले सङ्गीतलाई प्राथमिकता दिनुहोस् आफ्नो जीवन र आफ्नो घरमा। परमेश्वरले आशिष दिउन्। तपाईँहरू सबैमा नै परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा रहेको होस्। अनि यो प्रेस टिभीको जो तपाईँ डाइरेक्टर हुनुहुन्छ अब्राहमज्यू, तपाईँलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। मेरो यो मान र सम्मान दिनुभयो। मलाई अप्ठ्यारो लागिरहेको छ। यो मेरोमा भन्ने शब्दहरूको पनि अपुग हुन गइरहेको छ। तपाईँलाई धन्यवाद ज्ञापन गर्ने शब्दहरूको ममा अपुगपन छ र क्षमा प्रार्थी छ। धन्यवाद यो स्टेज दिनुभएको निम्ति। प्रभुले तपाईँलाई आशिष दिनु। धन्यवाद। विशेष गरेर हामी फेरि पनि उहाँलाई हाम्रो हृदयबाट धन्यवादको भेटी हामी दिँदछौँ। विशेष उहाँले चाहिँ हाम्रो एउटा मैले धेरै रिपिट गरेको कारण चाहिँ के हो भनेदेखि किनभने यो हामीहरूले जान्नु जरुरी छ। किनभने उहाँको उल्लेखनीय वरदानहरू छ, प्लस उहाँले हाम्रो यो इसाई जगतमा ठुलो योगदान दिनुभएको छ। नेपाली एउटा भाषा शैली लयमा कसरी गाउने गीत भन्ने लगभग योभन्दा धेरै 30-35 वर्ष अगाडि त्यस्तो गायकहरू अथवा त्यस्तो थिएनन् होला। तरै पनि त्यो समयमा उहाँले हामीहरूलाई एउटा योगदान दिनुभएको छ। यसको लागि हामी उहाँलाई हाम्रो हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष जति पनि दर्शक बिनीहरूले हेर्दै हुनुहुन्छ र उहाँको आफ्नै युट्युब च्यानल छ, उहाँको आफ्नै मिनिस्ट्री छ। हजुरहरूले उहाँको मिनिस्ट्रीमा कन्ट्याक्ट गरेर उहाँलाई यदि तपाईँहरूलाई केही सङ्गीतको बारेमा सिक्न मन पर्यो अथवा सङ्गीतको बारेमा मलाई थोरै केही जान्न मन परेको छ अथवा भित्री कुराहरू तपाईँलाई सिक्नु मन छ भनेदेखि उहाँलाई डाइरेक्ट तपाईँहरूले कन्ट्याक्ट गरेर सिक्न सक्नुहुनेछ। अनि उहाँहरूले धेरै कुराहरू तपाईँहरूलाई सहायता गर्नुहुनेछ। र यो प्रशंसा टिभी पनि त्यसकै लागि हो। मानिसहरू कति धेरै ओझेलमा परिरहेको हुन्छन्, तर ती मानिसहरूलाई चाहिँ यो प्रशंसा टिभीले चाहिँ एउटा प्लेटफर्म दिएको, जुन यो परमेश्वरको आराधना गर्ने प्रशंसा गर्ने टिभी हो, यसले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्दछ। अनि विशेष गरेर आज यो हाम्रो निम्तोलाई सहजै स्वीकारेर हजुर हाम्रो यो प्लेटफर्ममा आइदिनु भयो प्रेस टिभीमा। अनि तपाईँको शोभाले गर्दाखेरि चाहिँ यो प्रेस टिभीलाई हामीले आज प्रसारण गरेको छौँ। र हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। जति पनि दर्शक बिनीहरूले हामीलाई समय दिनुभयो, तपाईँहरूको बहुमूल्य समयलाई खर्चेर हामीलाई यो समय हेरिदिनु भयो, सहायता गरिदिनु भयो, लाइक सब्सक्राइब इत्यादि हजुरहरूले गरिदिनु भएको छ। यसको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र मैले भन्नै पर्दछ लगभग हामीले यो प्रेस टिभी एउटा अफिसियल्ली प्रसारण गरेको एउटा फेसबुक पेजबाट चाहिँ हामीहरूले 2 महिना मात्रै भयो। तर यो 2 महिनामा हामीहरूले किनभनेदेखि 2000 भन्दा बढी मानिसहरूले चाहिँ यसलाई लाइक सब्सक्राइबहरू गरिदिनु भएको छ। हजुरहरूलाई हाम्रो हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर हामी जति पनि दर्शकबिनहरूले हामीलाई हेरिदिनु भएको छ अनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र म विशेष गरेर हामी अन्तमा आइसकेका छौँ र हजुरहरूको माया प्रेम सद्भाव हामीलाई सधैँ सहायता गर्नुहोस्, हामीलाई प्रार्थना गरिदिनुहोस् र पास्टर रोबर्ट सिंहलाई पनि प्रार्थना गरिदिनुहोस् विशेष गरेर। अनि तपाईँले हेरको सहायता सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको सबै कुरो हामीलाई चाहिएको छ र त्यसद्वारा नै हामीले परमेश्वरको राज्य वृद्धि र परमेश्वरको राज्य चाहिँ कसरी हामीले वृद्धि गर्ने र परमेश्वरको कसरी प्रशंसा गर्ने भन्ने हजुरहरूको हामीलाई सल्लाह सुझाव पनि खाँचो छ। र हजुरहरूको यो बहुमूल्य समयको लागि म कृतज्ञता धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो निम्तोलाई सहजै स्वीकारेर हाम्रो पास्टर रोबर्ट सिंह अहिले उहाँ नागाल्यान्डमा हुनुहुन्छ, म युएसमा छु। तरै पनि यो जुमबाट हामीले यो समयमा यो महामारीको समयमा परमेश्वरलाई महिमा दिएका छौँ। त्यही भन्दा छ म सधैँ पनि भन्ने गर्दछु, स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। र यदि लुका 1:37 त्यही भन्दछ है, मानिसमा हुने असम्भव कुरो चाहिँ परमेश्वरमा सम्भव छ र परमेश्वर नै सङ्गीत हुनुहुन्छ। हामीले भजन सङ्ग्रह 1 देखि 150 सम्म सबै पढ्यो भनेदेखि परमेश्वर सङ्गीत हुनुहुन्थ्यो है। र परमेश्वरको सङ्गीत चाहिँ माथिबाट आउँदछ र माथिबाट डाइरेक्ट हाम्रो हृदयमा आउँदछ र हृदयबाट चाहिँ
प्रस्फुटन भएर निक्लिन्दछ र परमेश्वरको हृदयबाट निक्लेको सङ्गीतले चाहिँ मानिसको हृदयलाई टच गर्दछ र जुन योगदानहरू हामीलाई दिनुभएको छ पास्टर रोबर्ट सिंहलाई हामी धन्यवाद टक्राउन चाहन्छु र हामी अब अन्तमा आएका छौँ। हजुरलाई केही समय हामी फेरि पनि 2 मिनट हामी दिन्छौँ। हजुरलाई केही भन्नु छ भने हामी यो समय फेरि पनि हजुरलाई दिन्छौँ। अन्तमा मैले भन्नुपर्ने कुरा चाहिँ प्रभुले भन्नुभएको कुरा भन्नु यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई एक कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, अर्थात् ख्रीष्ट येशूमा हामी प्रत्येकलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो ख्रीष्टको वचन हो। हामी यो सङ्कटकालीन सारा संसारै हामी नेपाली मात्र नभएर सारा संसारका मानिस नै सङ्कटकालीनबाट भएर गएका छन् र हामी पनि यो डरको चपेटामा छौँ। तर प्रभुले भन्नुभएको छ, मैले संसारलाई जितेको छु। हरेक नाउँ येशूको अगाडि, येशूको नाउँको अगाडि देख्ने हरेक प्राणीले र हरेक कुरो नै येशूको अगाडि एकदमै विलिन भएर जान्छ। कोरोना भाइरस भन्ने शब्द जो छ यो एउटा विषाणु हो, यसले हामीलाई सताइरहेको छ। र येशूको नाउँको अगाडि यो केही पनि होइन। येशूको नाउँमा नै हामी प्रार्थना गरौँ, येशूको नाउँले नै यी सबै कुरो पर पन्चेर जाँदछ। र प्रिय हो, येशूले भन्नुभएको छ सङ्कष्ट, यो कोरोना भाइरसबाट पनि एउटा सङ्कष्ट हुन सक्छ हामीलाई आएको। वान अफ द difficulties that we are facing, the whole world is fighting against. र हाम्रो युद्ध चाहिँ अब कसरी गर्ने त? येशूको नाममा। कसरी? हाम्रो युद्ध गर्ने ठाउँ गएर वार फ्रन्टमा होइन, येशूले गर्नुभएको जो वार फ्रन्टमा गएर येशूले जित्नु भएको ठाउँ, विजयको ठाउँमा गएर हो। विजयको झन्डा लहरिएको ठाउँमा, फहरिएको ठाउँमा हो। येशूले भन्नुभएको छ, ममा तिमीहरूलाई शान्ति, ममा तिमीहरूलाई सबैको परिपूर्णता होस्, किनभने मैले संसारलाई जितेको छु। हामी धारस गर्नु नै येशूको विजयतामा उभिनु, येशूले ल्याउनु भएको विजयमा हामी उभिनु नै हाम्रो हिम्मत र साहस हो। प्रभुले हामीलाई आशिष दिनु। धन्यवाद। सङ्गीतलाई पनि त्यसरी नै मेरो निम्ति प्रार्थना गरिदिने, मलाई स्मरण गरिदिने जति पनि सुन्नु भएको दर्शक वर्गहरू हुनुहुन्छ, कतिले मलाई चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न। परमेश्वरलाई महिमा होस्। अब आज चिन्नुभयो, म तपाईँको दाइ हुनसक्छ, म तपाईँको छोरो पर्ने हुनसक्छ, म तपाईँको भतिजो, तपाईँको अङ्कल। परमेश्वरले तपाईँलाई आशिष दिनु र प्रार्थनामा स्मरण गर्ने मलाई, मेरो परिवारलाई प्रार्थनामा स्मरण गर्ने हामी प्रभुको सेवामा समर्पित छौँ र यो समयमा पनि हामी निराश नभई हामीले आफूलाई भ्याएको छौँ र यही कुरो नै म यहाँ रोक्न राख्दछु। धन्यवाद। तपाईँहरूको प्रार्थनाको एकदमै इच्छुक र चाहना गर्दै विनम्र साथ प्रभुको दास रोबर्ट सिंह। जय मसीह। जय मसीह। धन्यवाद। र हामी अन्तमा आएका छौँ र फेरि पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ हाम्रो जति पनि दर्शकबिनहरू पछाडि आउने सुन्नेहरूलाई। हामी यो रात्रिकालीन समय छ अहिले युएसमा, अनि इन्डिया नेपालमा बिहानको समय छ र हजुरहरूलाई हामी हाम्रो हृदय खोलेर धन्यवाद टक्राउन चाहन्छु। मैले यदि तपाईँहरूलाई धन्यवाद दिन भने म ऋणी हुन्छु र परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अहिले तपाईँ जुनै समस्यामा हुनुहोस्, तर तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। तपाईँको साथमा हर पल, हर घडी, हर क्षण, हर पाइलामा तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। गड इज विथ यु। तपाईँ नडराउनुहोस्, तर परमेश्वरको भयमा र परमेश्वरको 10 आज्ञामा रहनुहोस्। तपाईँलाई परमेश्वरले शिर तुल्याउनु हुनेछ र परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको यो प्रेस टिभी, प्रशंसा टिभीबाट म बिदा हुन चाहन्छु। मेरो नाम अब्राहम तिरुवा हो र हजुरहरूलाई जय मसीह, गुड नाइट अनि गुड मर्निङ र गुड नाइट सबैलाई। बाई बाई।